सद्गुरुदेव भगवान को, यज्ञ पुरुष भगवान को, यज्ञ में स्थापित पूजित देवहरू को, रिद्धि सिद्धि ले सहित भय का गणेश भगवान को, गणेश पुराण को, देवघाट धाम को, हरिहर भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये हर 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 महादेव शंभो। ब्रह्मलीन गुरुजी महाराज का चरण को स्मरण गर्दै, वर्तमान स्वामीजी महाराज का चरण में नमन गर्दै, यज्ञ पुरुष भगवान का चरण में नमन गर्दै, इस पावन क्षण में समुपस्थित इस यज्ञ का आचार्य पंडित जगन्नाथ कण्डेलज्यू, इस यज्ञ में गणेश को रूप में रहनुभएका गणेशज्यू अनि कर्ता को रूप में दीक्षित भएर रहनुभएकी माताजीहरू, अनि यता कृष्ण सापकोटाज्यू हजुरको मन्जु सापकोटाज्यू लगायत सम्पूर्ण कर्ता परिवार, हामीहरू यो पवित्र क्षेत्रमा आदिप्रयाग देवघाट हरिहर क्षेत्रमा हिजोदेखि गणेश पुराणका यी पावन प्रसंगहरूलाई श्रवण गरिरहेका छौं। आज यो गणेश पुराणको द्वितीय दिवसको दिवाकालीन सत्रमा हामीहरू समुपस्थित छौं। हिजो हामीहरूले मंगलाचरण गर्यौं, मंगल श्लोकको बारेमा उच्चारण पनि गरेका थियौं। ब्रह्म विद्यालाई प्रदान गर्ने, विघ्नको सागरलाई शोषण गर्ने, जसरी अगस्त्य मुनिले समुद्रलाई सुकाउनु भएको थियो, त्यस्तै प्रकारले हाम्रा जीवनमा आउने अनेक प्रकारका विघ्न बाधाहरूलाई सुकाइदिने, शोषण गर्ने यस्ता गणेश भगवानलाई नमः भनेको नमस्कार छ। तो नमस्तस्मै गणेशाय ब्रह्म विद्या प्रदायिने, यस्यागस्त्याय ते नाम विघ्न सागर शोषणे। हिजो हामीहरूले उच्चारण गरेका थियौं, आज पनि सबैले उच्चारण गर्ने है त। मैले भन्छु त्यसपछि नमस्तस्मै गणेशाय ब्रह्म विद्या प्रदायिने, यस्यागस्त्याय ते नाम विघ्न सागर शोषणे। नमस्तस्मै गणेशाय ब्रह्म विद्या प्रदायिने, यस्यागस्त्याय ते नाम विघ्न सागर शोषणे। नमस्तस्मै गणेशाय ब्रह्म विद्या प्रदायिने, यस्यागस्त्याय ते नाम विघ्न सागर शोषणे। तस्मै गणेशाय नमः। त्यस्ता गणेश भगवानलाई नमः भनेको नमस्कार छ। कस्ता हुनुहुन्छ त उहाँ? ब्रह्म विद्या प्रदायिने। ब्रह्म विद्यालाई भनेको मुक्ति प्राप्त गर्नको लागि ज्ञान चाहिन्छ, विद्या चाहिन्छ, त्यस्तो ज्ञान प्रदान गर्ने, अन्य सामान्य ज्ञान है। आध्यात्मिक अनि भौतिक अलग अलग। उपनिषदमा दुई प्रकारका ज्ञान, दुई प्रकारका विद्या बताइएका छन्, पराविद्या अनि अपराविद्या। यी चार प्रकारका वेद अनि वेदका 6 प्रकारका शाखा, तिनीहरूको त्यो विद्या पनि के हो? अपराविद्या। जसद्वारा यो संसार सागरबाट तर्न सकिन्छ, मुक्त हुन सकिन्छ, त्यस्तो विद्यालाई भन्छन् पराविद्या। त्यसैको नाम हो ब्रह्म विद्या।
त्यो ब्रह्म विद्यालाई प्रदान गर्ने यस्ता गणेश भगवानलाई नमस्कार छ। सम्पूर्ण हाम्रा जीवनमा आउने विघ्न बाधाहरूलाई नष्ट गरिदिने, सुकाइदिने, विघ्न बाधाहरू जति पनि छन् समस्याहरू, ती समस्याहरूलाई सुकाइदिने यस्ता गणेश भगवानलाई नमः भनेको नमस्कार छ। तो हिजो हामीहरू प्रसङ्गमा थियौँ यहाँ कि राजा सोमकान्त हैन त, राजा सोमकान्त अनि रानीको नाम के थियो? सुधर्मा। सुधर्मा नाम गरेकी रानी अनि उनीहरूको माध्यमबाट एउटा हेमकण्ठ नाम गरेका पुत्रको राजकुमारको उत्पत्ति भएको थियो। सोमकान्त उनलाई राजालाई किन सोमकान्त भनियो त भन्दा अत्यन्त सोम भनेको चन्द्रमा, चन्द्रमाको भन्दा पनि उनको कान्ति धेरै थियो, तेज धेरै थियो। तो चन्द्रमाको कान्तिलाई पनि जित्ने भएको हुनाले उनको नाम सोमकान्त भनेर राखिएको थियो। अनि ती सोमकान्त नाम गरेका राजा कस्ता थिए त भन्दा विद्यामा बृहस्पति जस्ता, बुद्धिमा विद्यामा देवगुरु बृहस्पति जस्ता, धन सम्पत्तिमा उनीहरू कस्ता थिए भन्दा कुबेर जस्ता। धन सम्पत्तिको उनमा कुनै पनि कमी थिए, कुबेर जस्ता थिए। अनि क्षमा गर्नको लागि कस्ता हिजो हामीले चर्चा गरेका थियौँ, पृथ्वी जस्ता। पृथ्वीले जति हामीले अत्याचार गरे तापनि सहन गरेकी छन्, केही भन्दैनन्, अय्य पनि भन्दैनन्, आच्छु पनि भन्दैनन्, केही नभनिकन हामीहरूले गरेको अत्याचारलाई सहन गरेकी छन्। त्यस्तै यहाँ सोमकान्त नाम गरेका राजा पनि कस्ता, हजुरहरू शान्त भएर बस्नु होला है, कोही आयो पनि आउनुहुन्छ बस्नुहुन्छ आफ्नो स्थितिमा, कोही एकजना बस्नु होला, सबै यताउता नगर्नु होला। तो क्षमया पृथ्वीम जिज्ञे, उहाँले पनि आए सुन्नुहुन्न, अलिक साह्रो बोल्नुपर्छ, यता बस्नुहुन्छ। तो क्षमया पृथ्वीम जिज्ञे, क्षमाको लागि पनि उहाँ कस्तो हुनुहुन्थ्यो त सहन गर्नको लागि भन्दा पृथ्वी जस्तो। अनि गाम्भीर्यमा कसैले केही भने पनि उहाँ यताउता हुनुहुन्थ्यो, एकदम गम्भीर हुनुहुन्थ्यो, कस्तो समुद्र जस्तो, समुद्र जसरी गम्भीर हुन्छ त्यस्तै प्रकार। अनि उनी सोमकान्त नाम गरेका राजाकी एउटी रानी थिइन् जसको नाम थियो सुधर्मा। उनी पनि अत्यन्त सुन्दर थिइन्, अनेक प्रकारका आभूषणहरूद्वारा वस्त्रहरूद्वारा उनी अलङ्कृत थिइन्, अलङ्कृत थिइन्। तस्य राज्ञो भवद भार्या सुधर्मा गुणशालिनी, अनेक प्रकारका गुणहरूले युक्त भएकी उनकी सुधर्मा नाम गरेकी रानी थिइन्, धर्मपत्नी थिइन्। यद्रूपमवलोक्यैव रतिलम्भातिलोत्तमा, लज्जिता न सुखम क्वापि लेभिरेन च मेनिरे। स्वर्गमा रहेका रति, रम्भा, तिलोत्तमा इत्यादि गरेका अप्सराहरू पनि उनको रूप सौन्दर्यतालाई देखेर लज्जित हुन्थे अथवा दुखी हुन्थे। हामी भन्दा पनि त्यो सुन्दर छ भनेर उनीहरू के हुन्थे? दुखी हुन्थे। यिनी सोमकान्त नाम गरेका राजा सुधर्मा नाम गरेकी रानीको माध्यमबाट हेमकण्ठ इति ख्यात पुत्रो भूद अनयो शुभ, यी दुईबाट शुभ लक्षणहरूले युक्त भएका के भए? हेमकण्ठ नाम गरेका पुत्र उत्पन्न भए। अब अगाडि गएर सुतजीले के गर्दै हुनुहुन्छ? यहाँ सौनकादि ऋषिहरूले सोध्नु भएको थियो नि, 18 पुराण हामीहरूले सुन्यौँ, त्योदेखि अतिरिक्त पनि हामीहरूले केही सुन्न चाहन्छौँ, हजुरले हामीलाई सुनाउनुहोस्। हजुर सम्पूर्ण शास्त्रको ज्ञाता हुनुहुन्छ अनि ती शास्त्रको बारेमा बताउनको लागि हजुर योग्य हुनुहुन्छ, समर्थ पनि हुनुहुन्छ, हामीलाई थाहा छ भनिसकेपछि अब यहाँ सुतजीले सौनकादि ऋषिहरूलाई निमित्त बनाएर हामीहरू सबैलाई के गर्दै हुनुहुन्छ? सुनाउँदै हुनुहुन्छ। सुत उवाच श्रूयतां ऋषयः सर्वे सोमकान्तस्य दुष्कृतम् अकस्मात् अभवत् तस्य गलत्कुण्ठोति दुःखद। श्रूयतां ऋषयः सर्वे, सम्पूर्ण ऋषिहरू सावधान भएर सुन्नुहोस् है भनेर सुतजीले भन्नुभयो। हल्ला केही पनि नगर्नु होला अरे, शान्त भएर सुन्नु होला भनेर भन्नुभयो। सोमकान्तस्य दुष्कृतम, सोमकान्त नाम गरेका राजा विद्वान पनि थिए, सुन्दर पनि थिए, तर पूर्वजन्ममा उनले कुन यस्तो प्रकारको दुष्कर्म गरेका थिए, नराम्रो कर्म, पाप कर्म, त्यो कर्मको कारणले गर्दा अहिले के भयो? अकस्मात् अभवत् तस्य, अचानक यस्तो उनलाई रोग आयो। गल कुष्ठोति दुःखत, कुष्ठ रोग आयो, कोर भन्छ नि, कोर हो, त्यस्तो प्रकारको अकस्मात् त्यस्तो प्रकारको रोग आयो।
के कारणले आयो थाहा छैन, तर त्यो कहानी त्यो प्रसङ्ग मैले सुनाउँदैछु, हजुरहरू सावधान भएर सुन्नुहोस्। यो प्रसङ्गबाट हामीले के बुझ्नुपर्छ त भन्दा, पूर्व जन्ममा गरेका यो जन्ममा गरेका शुभ अनि अशुभ कर्म, शुभ कर्मको फल सुख, अशुभ कर्मको फल दुःख, नभोगिकन कहिल्यै पनि नष्ट हुँदैन। जति जन्म बिते पनि यदि हामीले ती कर्मको फल भोग्दैनौँ भने फेरि त्यो कर्मको फल भोग्नको लागि आउनुपर्छ, कहिल्यै पनि समाप्त हुँदैनन्, एउटा कुरा। अनि अर्को कुरा, हामीहरूले समाजमा व्यवहारमा के भन्ने गर्छौँ, अमुक व्यक्तिको कारणले गर्दा मलाई दुःख भयो, अमुक व्यक्तिको कारणले गर्दा म सुखी छु भनेर भन्छौँ। त्यो भन्नु ठिक हो कि होइन? त्यो भन्नु ठिक है। कसैले कसैलाई दुःख पनि दिँदैन अनि कसैले कसैलाई सुख पनि दिँदैन। सुख पनि आफूले गरेका कर्मले मिल्ने हो, दुःख पनि आफैले गरेका कर्मले मिल्ने हो। सुखस्य दुःखस्य न कोपि दाता परो ददाति कुबुद्धिरेषा। सुख र दुःखको दाता, सुख र दुःखलाई दिनेवाला कोही पनि व्यक्ति हुँदैन। यदि कसैले सोध्छ अमुक व्यक्तिले मलाई सुख दियो, अमुक व्यक्तिले दुःख दियो भन्छ भने त्यो व्यक्ति के हो? त्यसको कुबुद्धि हो, त्यसको राम्रो बुद्धि होइन, कुबुद्धिले त्यसले सोचेको हो। त्यसकारण हामीले गरेका कर्मको फल स्वयं आफूले भोग्नुपर्छ भनेर कर्म गर्ने बेलामा के हुनु पर्यो? सावधान हुनु पर्यो। कर्म गर्नको लागि हामी स्वतन्त्र छौँ। त्यही भएर महर्षि पाणिनीले संस्कृत व्याकरण बनाउनु भएको छ, त्यसमा एउटा सूत्र छ उहाँको, स्वतन्त्र कर्ता। कर्ता कहिल्यै पनि कर्म गर्नको लागि स्वतन्त्र हुन्छ, तर कर्म गरिसकेपछि फल भोग्नको लागि स्वतन्त्र हुन्न। फल उसले जबरजस्ती भोग्नुपर्छ। शुभ कर्म गर्यो सुख भोग्छ, शुभ कर्म गर्यो पुण्य कर्म गर्यो भने स्वर्ग जानु पर्यो, स्वर्गमा गएर सुख भोग्नु पर्यो, सुख भोगेर सकियो भने फेरि यहाँ आउनु पर्यो। पाप कर्म गर्यो भने त्यसको बदलामा त्यसको फलमा नरक जानु पर्यो, नरक गएर वेदना भोगेर कष्ट भोगेर अनि फेरि यहीँ आउनु पर्यो। फेरि एउटा कुरा विचार गर्नु होला, स्वर्ग भनेको माथि जाने, नरक भनेको तल जाने भन्ने होइन नि। स्वर्ग भनेको के हो, नरक भनेको के हो? नरक भनेको घोर भन्दा पनि घोर खतरनाक नरक भनेको हाम्रो यो शरीर हो। नरकमा के हुन्छ? दुःख हुन्छ। नरकमा के हुन्छ? दुःख हुन्छ। त्यही सुनेको नि हामीहरूले कि होइन? भागवत सुन्नुभएको होला, पञ्चम स्कन्धमा सुन्नु होला, त्यहाँ नरकको बारेमा धेरै वर्णन गरिएको छ। कस्ता कस्ता पापीहरू कहाँ कहाँ जान्छन्, के गर्छन् भने। त्यो नरकमा दुःख हुन्छ। दुःख कहाँ हुन्छ त? हामीलाई अहिलेसम्म हामीले चिन्तन गऱ्यौँ, जन्मेदेखि लिएर अहिलेसम्म जहिलेदेखि होस सम्हाल्यौँ त्यहाँदेखि लिएर अहिलेसम्म दुःख हामीलाई कसरी भयो? या त यो शरीरलाई लिएर भयो, या त यो शरीरसँग सम्बन्धित व्यक्तिलाई लिएर भयो, या त यो शरीरसँग सम्बन्धित पदार्थलाई लिएर भयो। त्योदेखि अतिरिक्त कसैलाई पनि भएन। त्यही भएर वेदान्तमा दर्शनशास्त्रमा एउटा अहमता अनि अर्को ममता। अहमता, अहम भनेको म भन्ने अहम, अनि अर्को ममता भनेको मेरा मेरा भन्ने। दुःख केले दिन्छ? यति लियो दिने म अनि मेरा। म र मेरालाई छोडिदिनु त, त्यति छोड्न सकेपछि त कल्याण हुन्छ कि हुँदैन? विचार गर्नु होला। म र मेरालाई छोडिदिने हो भने यी दुईटा के हुन्? रस्सी हुन्। अहमता र ममताका रस्सी। यिनै रस्सीबाट हामीहरू के छौँ? बन्धनमा छौँ। न कुनै फलामको छ, न कुनै सुनको छ, न कुनै चाँदीको छ, कुनै छैन नि बन्धन, तर देखिँदैन नि यिनी बन्धन। अनि यति मिठा छन् यिनी बन्धन, यति मिठा छन् कि हामीहरू अपेक्षा गरेर बसिरहेका हुन्छौँ, अहिले नमिले नि कहिल्यै सुख मिल्ला। यी त आफ्ना हुन्। अहिले सुख नदिए पनि कहिले देलान्, आज नदिए भोलि देलान्, भोलि नदिए पर्सि देलान् भनेर सुखको प्रतीक्षा गरेर बसेका हुन्छौँ। तर त्यो सुख कहिले आउँदैन, जाने बेला आउँछ। सुख आउँदैन, जाने बेला आउँछ। त्यही भएर के गर्नु पर्यो? हामीहरू स्वतन्त्र छौँ। कर्म राम्रोसँग बुझेर गर्नु पर्यो। त्यही भएर भगवान्ले गीतामा के भन्नुभएको छ? कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। तिम्रो कर्ममा अधिकार छ भाइ, कर्म गर। फलको बारेमा मलाई यस्तो प्रकारको फल चाहियो, यो चाहियो, ऊ चाहियो भनेर नभन। त्यो कर्म अनुरूप जस्तो फल दिनुपर्ने हो, त्यो त न्यायाधीशले दिन्छ। न्यायाधीश
बसेको छ एउटा, उसले केही पक्षपात गर्दैन, जस्तो जस्तो कर्म गरेका छन् त्यस्तै त्यस्तै प्रकारको फल उसले दिन्छ। यहाँ पनि यी सोमकान्त नाम गरेका राजाले पूर्व जन्ममा कस्तो प्रकारको दुष्कर्म गरेका थिए, जसको कारणले गर्दा अकस्मात अभवत तस्य गलत कुष्ठोति दुःखद। दुःखद भनेको दुःखलाई दिने, दुःख प्रदान गर्ने यस्तो प्रकारको उनलाई के आयो, रोग आयो। अब यो दुःख देखिसकेपछि ती राजा पनि के भएका छन्, अत्यन्त दुखी भएर अनि चिन्तन गर्दैछन्। धिग्मे राज्यञ्च रूपञ्च धिग्बलं जीवितं धनं केनेदं कर्म बीजेन व्यसनं समुपस्थितम्। धिग्मे राज्यञ्च, यो राज्य पनि मेरो धिक्कार छ, राज्यले मलाई के काम गर्यो। रूपञ्च, धिक मेरो जो रूप हो, मेरो सौन्दर्यता जो थियो नि, कहिलेसम्म थियो, जहिलेसम्म कुष्ठरोग आएन तबसम्म थियो। कुष्ठरोग आइसकेपछि मेरो त्यो रूप पनि गयो, यो राज्यले पनि मलाई केही गर्नेवाला छैन। धिक बलम, मेरो शारीरिक बल, मेरो मानसिक बल, मेरो जो बौद्धिक बल थियो त्यसलाई पनि के छ, धिक्कार छ। जीवितम धिक, म जीवित रहनु पनि के छ, धिक्कार छ। धनम धिक, मेरो धनलाई पनि धिक्कार छ। के काम यिनले, यदि शरीर स्वस्थ छैन भने, स्वास्थ्य ठिक छैन भने अरू सबै बन्धु बान्धवहरू सम्पत्ति भएर के काम भयो भन्नु त, केही हुन्छ त त्यसले, केही हुँदैन। त्यही यहाँ राजाले भन्दैछन्, ती सोमकान्त नाम गरेका राजाले, केनेदम कर्म बीजेन व्यसनम समुपस्थितम, कुन कर्मको बीजको कारणले गर्दा यस्तो प्रकारको दुःख मलाई उपस्थित भयो, मैले जान्दिन, मलाई थाहा भएन भन्छ। कान्त्या सोमोजितो येन सोमकान्तस्ततो भवम् येन मे साधवो दीनाः श्रोत्रिया आश्रमा अपि। कान्त्या सोमोजितो येन, जसले कान्ति रूप सुन्दरताले सोमलाई, चन्द्रमालाई पनि जसले के गरेका थिए, जितेका थिए, त्यही भएर जसको नाम सोमकान्त रह्यो। येन मे साधवो दीना, जसले साधुहरूको, दीन दुखीहरूको, श्रोत्रिय ब्रह्मनिष्ठ व्यक्तिहरूको अनि आश्रम गुरुकुलहरूको पनि जसले के गरेका थिए, खुब राम्रोसँग सेवा गरेका थिए। त्यति मात्रै होइन, पालिताः पुत्रवद जानपदा लोकास्तथा परे येन मे निर्जिता बाणै शत्रवो घोर रूपिण। सम्पूर्ण आफ्ना देशका प्रजाहरूलाई आफ्नो पुत्र झैं आनन्दले जसले के गरेका थिए, पालन पोषण गरेका थिए। यस्तो शुभकर्म गरेका ती राजालाई अचानक यस्तो प्रकारको के भयो, रोग। मैले सबै यस्तो कर्म गरेको थिएँ, तैपनि आपत्तिहरू मलाई किन आए भनेर उनले आफ्नै के गर्दैछन्, चिन्तन गर्दैछन्। कहिलेकाहीँ राजाहरूले के गर्छन् भने कहिले आफ्नो वैभवको चिन्तन गर्छन्, अनि कहिले वैभव हुँदा हुँदै पनि यस्तो समस्या पर्यो भनेर आफ्नो समस्याको चिन्तन गर्छन्। अनेक प्रकारका हुन्छन्। एउटा राजा यस्तै एक दिन के गरेका थिए भने भोजन गरेर अनि रात्रिको समयमा आफ्नो पलङमा पल्टेका थिए, सुत्दै थिए। पल्टे तर निद आएन। त पल्टेर निद नआएपछि के गर्नुहुन्छ, अनेक प्रकारका आउँछन् नि कुराकानी, माताजी। निद नआएपछि के आउँछन्, ओ हामीले त यसो गर्थ्यौँ उसो गर्थ्यौँ, आजभोलिकाले केही पनि गर्दैनन्, हामी छन्जरी पो खाएका छन्, बसेका छन्। आजभोलि आउन छोडो होइन त, ठिक छ, आजभोलि आउन छोडो, तर आउँथे नि तिनीहरू, त्यस्ता त्यस्ता आउँछन्। त्यस्तै ती राजा थिए एउटा, ती राजालाई पनि के भयो, त्यस्तै प्रकारको चिन्तन आउन थाल्यो। भोजन गरेर पल्टे गएर बिस्तारामा गएर पल्टिसके, निद त आएन। नआइसकेपछि उनले के भन्छन्, कवि थिए तिनी, कविता बनाउँथे सोचेर, विद्वान थिए। चेतो हरा युवतय सुहृदो नुकूला सद्बान्धवा प्रणयनम रगिरश्च भृत्या गर्जन्ति दन्ति निवाहास तरलास्तुरङ्गा। यी श्लोक भने अनि त्यो चिन्तन गरिरहेका छन्। के भन्छन्, चेतो हरा युवतय सुहृदो नुकूला, मेरा राज्यमा यस्ता यस्ता व्यक्तिहरू छन् कि मेरो चित्तलाई हरण गरिदिनेवाला यस्ता प्रकारका युवतीहरू छन् राज्यमा, अत्यन्त अनुकूल छ। अनि मेरा बन्धु बान्धवहरू पनि के छन्, मेरा मित्रहरू सुहृद, एउटा मित्र अनि अर्को सुहृद हुन्छ। चेतो हरा युवतय सुहृदो नुकूला, कसैले उपकार गर्यो, उपकार गरिसकेपछि उले पनि केही उपकार मलाई गर्ला भनेर उपकार गर्ने व्यक्तिलाई भन्छन् मित्र। प्रति उपकारको अपेक्षा गरेर उपकार गर्ने व्यक्तिलाई भन्छन् मित्र। प्रति उपकारको अपेक्षा नगरिकन
उसले गरोस् नगरोस् मलाई मतलब छैन, मेरो कर्तव्य हो भनेर कसैले उपकार गर्छ भने त्यसलाई भन्छन् सुहृद। उहाँ मेरा सुहृद हुनुहुन्छ अथवा उहाँ मेरा मित्र हुनुहुन्छ भनेर परिचय दिने प्रचलन छ नि। मित्र भनेको अलिकति स्वार्थी केही राखेको, सुहृद भनेको केही पनि नराखेको, केवल परोपकार गर्ने। यस्ता व्यक्तिहरू मेरो राज्यमा पनि छन् भनेर उनले चिन्तन गर्दैछन्। चेतोहरा युवतय सुहृदो नुकुला सद्बान्धवा, मेरा बन्धु बान्धवहरू पनि सत् छन्, राम्रा छन्। प्रणयनम रगिरस्स भृत्या, भृत्य भनेका मेरा सेवकहरू, सेवा सुश्रूषा गर्ने सेवकहरू पनि कस्ता छन्, जस्तो मैले भन्छु त्यस्तै गर्छन्। मेरो मुखबाट बाणी निक्लन पाउँदैन, उनीहरूले काम गरिहाल्छ। यस्ता प्रकारका अनुकूल छन्। गर्जन्ती दन्ती निवाहास तरलास्तुरङ्गा, एकदम गर्जन गर्ने हात्ती पनि छन् मेरो राज्यमा मसँग। अनि त्यसपछि हावाको गतिमा दौडिने घोडाहरू पनि छन्। यस्ता यस्ता प्रकारका वैभवहरूबाट म सम्पन्न छु भनेर आफ्नै वैभवको चिन्तन गर्दै बिस्तारामा पल्टिरहेका थिए। श्लोकमा 4 पाद हुनुपर्छ, 3 पाद त बने, चौथो पंक्ति भन्दै बन्दैन। यही कल्पना गरेका छन्। चेतोहरा युवतय सुहृदो नुकुला सद्बान्धवा प्रणयनम रगिरश्च भृत्या गर्जन्ती दन्ती निवाहास तरलास्तुरङ्गा। अब यति भनेका छन्, अगाडि हुँदै हुँदै दैव संयोग के भएको रहेछ त्यही दिन भने त्यो नगरका कुनै ब्राह्मण कन्या विवाह गर्न योग्य भएकी रहेछन् घरमा, तर धन सम्पत्ति छैन। विवाह गरिदिनु छ, के गर्ने त भनेर राजाको दरबारमा कोषमा, जहाँ कोष राखिएको छ, अक्ष कोष, धन राखेको ठाउँ, वहाँ पुगेर उनले के गरेका रहेछन् भने कपडामा, अब त्यो प्राचीन समयको कुरा हो, सुन चाँदीका सिक्काहरू हुन्थे, असर्फीहरू, त्यो असर्फीहरू पोको पारेर बोकेर हिँड्दै रहेछ। बोकेर हिँड्दै थिए, ठिक्क ढोकामा आइपुगेका थिए। राजाले भन्दै गरेको त्यो श्लोक पनि सुनिरहेका थिए उनले। अनि उनलाई के भयो, बोकेर त म ब्राह्मण हुँ, मैले यस्तो कर्म गरेँ, यो नराम्रो कर्म मैले गर्दैछु, यो ठिक होइन भन्ने मनमा सोचेका पनि छन्। सोच्दै पनि के गर्ने, समस्याको कारणले गर्दा बोकेर हिँडेका थिए। अनि राजाको त्यो श्लोक सुनिसकेपछि उनलाई असह्य भयो। धेरै पटक राजाले भने, पुरा गर्न सकेका छैनन्। अनि अन्तिम पंक्ति, चौथो पंक्ति के गरिदिए, ती ब्राह्मण पनि विद्वान थिए, उनले के भनिदिए, अन्तिम पंक्ति भने, सम्मिलने नयनयो नहि किञ्चिदस्ति। राजन, हजुरले आफ्नो वैभवको बारेमा बखान गर्दै हुनुहुन्छ, चिन्तन गर्दै हुनुहुन्छ, यो वैभव हजुरको कहिलेसम्मलाई हो, जहिलेसम्म हजुरका यी आँखा बन्द हुन्नन्। सम्मिलने नयनयो नहि किञ्चिदस्ति, हजुरका आँखा बन्द भयो भने, अर्थात् प्राण निक्लेर गयो भने हजुरको यो सम्पत्ति यहीँ रहन्छ, त्यसले हजुरलाई केही पनि गर्नेवाला छैन भनेर त अन्तिम पंक्ति भनिसकेपछि राजा झसङ्ग भयो। ओहो, यो रात्रिको समयमा यो गोपनीय स्थानमा म जहाँ आराम गरिरहेको छु, यहाँ को आयो भनेर उठेर हेर्दाखेरि अनि ब्राह्मणले भने कि म हुँ महाराज, म यस्तो यस्तो कारणले गर्दा आएको हुँ, मेरो यो समस्या हो। लिएर जान पनि तयार भएको थिएँ, तर मेरो मनले माने, मैले नराम्रो कर्म गर्दैछु भनेर यहीँ थिएँ, हजुरले श्लोक भनिरहनु भएको थियो, पुरा गर्न सक्नु भएन, अनि त्यसो मैले पुरा गरिदिएँ। मुख्य यो काम हो भनेर सारा कुरा बताइदिइसकेपछि राजा आफ्नो समस्याको समाधान भएर पहिल्यै प्रसन्न थिए। अझ ब्राह्मणले सही सही यथार्थ कुरा भनिसकेपछि अझ प्रसन्न भएर आफ्ना सेवकहरूलाई बोलाएर ब्राह्मणलाई कति चाहिन्छ, कन्याको विवाह गर्नको लागि कति चाहिन्छ, जति सामग्री चाहिन्छ पुरै उठाएर के गरिदेऊ, लगेर ससम्मान उनको घरमा लगेर छोडिदिया भनेर राजाले के गरिदिएका थिए, पठाइदिएका थिए। त्यसपछि ती ब्राह्मणले भनेको श्लोकको पंक्तिद्वारा राजालाई पनि के भयो, ज्ञान भयो। ओहो, आजसम्म मैले यो वैभवको बारेमा चिन्तन गरेर बसेको थिएँ, त्यो त यो शरीर जहिलेसम्म रहन्छ तबसम्म मात्र पो रहेछ। यो शरीरबाट प्राण निक्लेर गयो भने त न त सम्पत्तिको म धनी मालिक बन्छु, न मेरा यी सम्बन्धी बन्छ। फुत्की प्राण छुटेपछि सब छुट्यो, संसारबाटै छुट्यो, मेरा हुन् भनिने यहाँ जति थिए, नाता सबैको टुट्यो। छिनमै सुन्दर गाथ जुन विरूप भई, प्रेतै सरी मानिने, आफ्नै स्त्री परिवार सन्तति हरे, तर्सेर टाढा हुने। कहिलेसम्म नजिक हुन्छन् भन्नु त, जहिलेसम्म प्राण रहन्छ छ तबसम्म नजिक हुन्छ। प्राण निक्लेर गयो भने
सबै मेरा सम्बन्धी भन्ने पनि छुटे, नाता गोता सबै गए। हजुरले याद गर्नुभएको होला, प्राण निक्लेर जाँदा बित्तिकै व्यक्तिलाई के भनिन्छ, अमुक प्रेतस्य भनेर। अनि त्यसपछि चावल र पानी हातमा लिएर त्यसलाई तर्पण दिएर अनि लिएर जान्छ। अब ढिला गर्न हुन्न है, छिटो उठाउँ भनेर हिँड्छन्। त कहिलेसम्मको रहेछ त? केवल जहिलेसम्म वास्तविकता यो हो नि, तर हामीले भुलेका हुन्छौँ। त वास्तविकतालाई भुलेर हामी त अजम्मरी छौँ, कहिल्यै पनि मर्दैनौँ भनेर लागिरहेका हुन्छौँ। त्यो चिन्तन गर्ने भने पुराणहरू सत्सङ्ग गर्ने के को लागि हो? त्यस्तो प्रकारको वैराग्य आओस्, कहिल्यै बसेर हामीले थोरै चिन्तन गरौँ भन्नको लागि। त्यही भएर यहाँ राजालाई पनि के भयो, सम्मिलने नयनयो नहि किञ्चिद अस्ति। सारा सर्वदा आफ्नो साथमा रहन्छु भनेर प्रतिज्ञा गरेर आएकी पत्नी पनि अनि छोराछोरीहरू पनि के हुन्छन्, टाढा टाढा हुन्छन्। छोएपछि त अब कपडैसित स्नान गर्नुपर्छ भनेर टाढा टाढा बस्छन्, नछोइकन बस्छन्। अहिलेसम्म सुन्दर भएको त्यो रूप स्वरूप पनि के हुन्छ, एकैछिनमा कुरूप भएर जान्छ। यस्तो प्रकार डराउँछन्। यो केले गरेको रहेछ त भन्दा प्राणले है। त्यो जे भने पनि बा भने पनि त्यही प्राण हो, आमा भने पनि त्यही प्राण हो, दाजु भने पनि त्यही प्राण हो, भाइ भने पनि त्यही प्राण हो। जहिलेसम्म प्राण छ तबसम्म बा, जहिलेसम्म प्राण छ तहिलेसम्म आमा। अब प्राण निक्लेर गयो भने अब हेर्नुहोस् त, दौडिँदै दौडिँदै विदेश गएको छोरो दौडेर दौडिँदै आयो। आइसकेपछि पिताजी त त्यहीँ हुनुहुन्छ, शरीर त पुरै छ नि त्यहाँ। हुँदाहुँदै पनि उसले के भन्छ, ओहो गडबड गरेछु, म 1-2 दिन पहिला आउनु पाएको भए त बुवाको दर्शन गर्न पाउँथेँ। शरीर त त्यहीँ छ त पुरै, शरीर जस्तो त्यस्तै छ, जलाएको छैन, संस्कार गरेको छैन। त्यही पनि उसले के भन्छ, मैले पिताजीको दर्शन गर्न पाइनँ, 1-2 दिन पहिला आउनु पाएको भए दर्शन गर्न पाउने थिएँ भन्छ। त पिताजी भन्ने के रहेछ त? प्राण। यो प्राण निक्लेर गएको फेरि फर्केर आउने हो कि होइन थाहा छैन। त्यो भएर के गर्नु पर्यो, अत्यन्त सावधान भएर हाम्रो नजिकै वरिपरि काल घुमिरहेको छ, कतिखेर पनि समात्न सक्छ भनेर के गर्ने, अन्य धेरै सङ्ग्रह नगरेर धर्मको बारेमा सङ्ग्रह गर्नु। अनित्यानि शरीराणि वैभवो नैव शाश्वत नित्यं सन्निहितो मृत्यु कर्तव्यो धर्म सङ्ग्रह। अनित्यानि शरीराणि, हाम्रा शरीरहरू पनि के छन्, अनित्य छन्। बाल्य भयो, यौवन भयो, वृद्ध भयो, यी फुले झैँ के हुन्छन्। वेदान्तको दर्शनमा के बताइएको छ भने शरीरका 6 प्रकारका स्थिति, अस्ति, जायते, वर्धते, विपरिणमते, अपक्षीयते, विनश्यति। पहिला यसको कहीँ न कहीँ अस्तित्व छ। अस्तित्व भएपछि के हुन्छ, यो उत्पन्न हुन्छ। उत्पन्न भयो भने बढ्छ बिस्तारै बिस्तारै, वर्धते। अनि बढ्दै गयो भने फेरि त्यसपछि विपरिणमते, त्यसमा परिवर्तन आउँछ। अस्ति, जायते, वर्धते, विपरिणमते। अनि विपरिणम भइसक्यो बिस्तारै बिस्तारै के हुन्छ, अपक्षीयते, फुल फुल्छ नि। अनि फुलिसकेपछि फेरि फुल्यो भने अनि बिस्तारै बिस्तारै पात झर्न थाल्छन्, अपक्षीयते। अनि विनश्यति गरेर के हुन्छ, नष्ट हुन्छ। जसरी फुल नष्ट हुन्छ त्यस्तै प्रकारले यो पनि त्यो संसार रूपी बगैँचामा फुलेको एउटा फुल हो, बगैँचामा फुलेको फुल हो। यसको पनि त्यही स्थिति हो, नष्ट हुन्छ। त्यो भएर के गर्नु, अनित्यानि शरीराणि वैभवो नैव शाश्वत। वैभव भनेको हामीसँग जो धन सम्पत्ति छ नि, त्यो पनि शाश्वत हुँदैन। हेर्नु त समाजमा के देखिन्छ, आजका करोडपति भोलि रोडपति हुन्छन्, अनि आजका रोडपति भोलि करोडपति हुन्छन्। अब हजुरहरूले देख्नुभएको होला, मैले त देखिसकेँ व्यक्तिहरू, कति धनाढ्य भएका व्यक्ति आज सुकुम्बासी भएर बसेका। धन कहिले पनि सार्थक नित्य छैन। त्यो भएर के गर्नु होला, नित्यम सन्निहितो मृत्यु। हामीहरूको नजिकै के गरेको छ, कठालो समातेर आएको छ त मृत्यु लानको लागि भनेर। त्यो सोचेर के गर्नु होला, कर्तव्यो धर्म सङ्ग्रह, धर्म सङ्ग्रह गर्नु होला। त्यही हाम्रो लागि के हो, सदा सर्वदा काम लाग्ने वस्तु हो। त्यसैले अन्तिम समयसम्म के गर्छ, साथ दिन्छ। हामी त कसरी हिँडेका छौँ वास्तवमा चिन्तन गर्ने हो भने, भ्यागुतो हिँड्छ नि, भ्यागुतो के को लागि हिँड्या हुन्छ, अगाडि ती किरा फट्याङ्ग्राहरू खानको लागि भने भ्यागुतो हिँड्या हुन्छ। भ्यागुताको पछाडि सर्प, सर्पको पछाडि मयूर, मयूरको पछाडि बाघ, बाघको पछाडि बन्दुक, बाघको पछाडि के हुन्छ, बन्दुक लिएर ब्याधा। अनि त्यो ब्याधाको पछाडि के छ, काल। बिहान उठेदेखि लिएर बेलुका सुत्ने बेलासम्म, जन्मेदेखि लिएर मर्ने बेलासम्म फुर्सद कसैलाई छैन, सबै अगाडि दौडिरहेका छन्। ए रोडमा जानु त छेउमा कसैलाई फुर्सद छ, एकछिन प्रतीक्षा गर्ने समय छैन, सब दौडिरहेका छन्, भागिरहेका छन्। के को लागि, केवल उदरपूर्तिको लागि। स्वस्वाहार विहार साधन विधौ सर्वे जना व्याकुला
कालः तिष्ठति पृष्ठत कचधर केनापि नो ज्ञायते। स्व आहार विहार साधन विधौ, आफ्नो आहारको साधनलाई जुटाउनको लागि व्यक्तिहरू दौडिरहेका छन्। पछि आएको काललाई फर्केर हेर्ने कसैलाई पनि फुर्सद छैन। एकैछिन यदि पछि फर्केर हेर्ने फुर्सद हुन्थ्यो भने त त्यो कालबाट बस्थे होला नि व्यक्ति, कालबाट बचिन्थ्यो, बाटो बदलिन्थ्यो नि। पछि फर्केर हेर्ने फुर्सदै छैन, सब अगाडि अगाडि दौडिरहेका छन्। त्यो भएर के गर्नु होला, सदा सर्वदा नित्यम सन्निहितो मृत्यु, मृत्यु अत्यन्त नजिक छ भनेर त्यसको बारेमा, मृत्युको बारेमा चिन्तन गरिसकेपछि अनि बल्ल हामी के भइन्छ, अलिकति सावधान भइन्छ। नभए त मृत्यु नदेखेपछि त सावधान भइँदैन। त्यही भएर यहाँ पनि यिनले के भन्छन्, मेरो राज्यलाई धिक्कार छ, मेरो रूपलाई धिक्कार छ, मेरो बललाई धिक्कार छ, मेरो धनलाई धिक्कार छ, कुन कर्मको कारणले गर्दा म आज यस्तो दुखी भएको छु भनेर आफूलाई नै के गर्दछन्, उनले धिक्कार गर्दछन्। हेमकण्ठम सुतम सर्वे बुद्धि विक्रम संयुतम सिंचन्तु राज्य हेतुर्मे पालयन्तु पराक्रमै। अब यस्तो प्रकारको रोग आइसकेपछि आफ्ना मन्त्रीहरूलाई बोलाएर राजा सोमकान्तले भन्दैछन्, म अब राज्यमा बस्न योग्य छैन। मेरो हेमकण्ठ नामको पुत्र बुद्धि र विक्रमबाट युक्त छ, बुद्धिले पनि युक्त छ, साहसी पनि छ। साथमा हजुरहरू हुनुहुन्छ, मुख्य मुख्य अमात्यहरूलाई मन्त्रीहरूलाई बोलाएर हजुरहरूले नीति निर्देशन गरेर के गर्नु, मेरो पुत्रलाई यहाँ राज्याभिषेक गर्ने, म अब राज्यमा बस्न योग्य छैन, म अब के गर्नुपर्छ, राज्यलाई छोडेर कतै हिँड्नुपर्छ। यस्तो प्रकारको कर्म आयो। सिंचन्तु राज्य हेतुर्मे पालयन्तु पराक्रमै भनिसकेपछि अब ती मन्त्रीहरूले के भन्छन् त, राजन यदि त्यस्तो हो भने आजसम्म हजुरको साथमा हामीहरू बस्यौँ, हामीहरूलाई पालन गर्नुभयो, पोषण गर्नुभयो, सबै हामीहरूले हजुरको सहारामा गऱ्यौँ। हजुरलाई हामीले छोड्न सक्दैनौँ, हामीहरू पनि हजुरकै साथमा जान्छौँ। हजुरका छोरा राज्य गर्नको लागि समर्थ भएका छन्, उनलाई राज्याभिषेक गरेर छोडिदेऊ नि त। करोतु राज्यम तब सूनुरेकः प्रसूत कोशो बलवान रिपुघ्नः विहाय सर्वम सुखमद्य राजन सहैव यामस्तु बनाय गन्तुम। हामीहरू पनि हजुर जसरी वनमा जाँदै हुनुहुन्छ नि, त्यस्तै गरी हामीहरू पनि हजुरसँगै जान्छौँ। हजुरका पुत्र राजकुमार हेमकण्ठ राज्य गर्नको लागि समर्थ छन्, उनलाई मात्र राखौँ। अब यहाँ चिन्तन गर्नु होला, वन भनेको केवल यी रुखहरू भएको मात्रै जङ्गलमा जान भनेको होइन नि। वन अस्ति हाम्रो कृष्णजीले साँझ जिज्ञासा गर्नुभएको थियो कि यी आश्रमहरूको बारेमा, सन्यासी भनेको के हो क्रम भनेर मैले उहाँलाई संक्षिप्त बताएको थिएँ। हाम्रो शास्त्रमा 4 प्रकारका आश्रम बताइएका छन्, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम अनि सन्यास आश्रम। विशेष गरी मनुष्यको 100 वर्षको आयु निर्धारित गरिएको छ। सामान्य रूपमा मनुष्यको 100 वर्षको आयुलाई निर्धारित गरेर 25 वर्ष गुरुकुलमा रहेर ब्रह्मचर्यको पालन गरेर, गाईको सेवा गरेर, गायत्रीको सेवा गरेर, अग्निको सेवा गरेर, गुरुको सेवा गरेर के गर्नु, विद्या अध्ययन गर्नु, शक्ति सामर्थ्य प्राप्त गर्नु। 25 वर्षसम्म, 25 वर्षमा अध्ययन पूरा भइसकेपछि आजभोलि दीक्षान्त समारोह भन्छन्। हाम्रो शास्त्रमा समावर्तन संस्कार, समावर्तन संस्कार, त्यो दीक्षान्त समारोह, त्यो समावर्तन संस्कार गरेर गुरुकुलबाट घरमा जानु। घरमा गएर आफ्नो कुल वंश परम्परा अनुरूपकी कन्यासँग के गर्नु, विवाह गर्नु। अनि कन्याले वरसँग विवाह गर्नु। सबैले गुरुकुल अध्ययन गरेर विवाह गर्नु। विवाह गरिसकेपछि 50 वर्षसम्म आफ्नो नीति नियम पालन गर्दै गृहस्थ आश्रममा रहेर धन आर्जन पनि गर्नु। अनि आफ्नो वंश परम्परालाई अविच्छिन्न रूपमा चलाउनको लागि सन्ततिको पनि के गर्नु, विस्तार गर्नु। कहिलेसम्म? 50 वर्षसम्म गृहस्थ आश्रम बस्नु। 25 भयो। अनि 50बाट अगाडि लागेपछि के आउँछ? 51, 52 बनायो होइन? 51, 52 भनेर 51 भनेको के गर्नु? 51 वर्ष लागि वनतिर प्रस्थान गर्नु, वानप्रस्थ आश्रममा जानु। वानप्रस्थ आश्रममा जानको लागि नियम छ, या त एक्लै गए पनि हुन्छ, यदि अनुकूल घरको वातावरण मिल्यो, पत्नीले पनि स्वीकार गरिसकेपछि एक्लै जान पनि मिल्छ। अनि छोराछोरीहरूलाई व्यवस्थित बनाइदिएर 2 जनै वानप्रस्थ आश्रममा जान पनि मिल्छ। पति पत्नी 2 जनै भएर वानप्रस्थ आश्रममा जाने। अनि त्यसै आफूले गृहस्थ आश्रममा रहँदै गर्दा जानेर नजानेर भएका पापहरूको प्रायश्चित्त गरेर अनि अनुष्ठान गर्ने क्रम हुन्छ वानप्रस्थ आश्रम। त्यो 75 वर्षसम्म।
अनि 75बाट माथि 76 77 लागिसकेपछि के गर्ने अनि बल्ल सन्यास आश्रममा प्रवेश गर्ने। त्यो चतुर्थ आश्रम हुन्छ। यो एउटा विधान। अनि अर्को विधान के छ भने ब्रह्मचर्य आश्रममा रहेर हजुरले विद्या अध्ययन गरिसकेपछि म गृहस्थ आश्रममा जान्न, मलाई त्यता जाने इच्छा छैन भन्ने भयो भने सिधै सन्यास आश्रममा प्रवेश गर्ने पनि के छ नियम छ। त्यो विधि अनुसार यहाँ पनि अब यिनले के भने सोमकान्त नाम गरेका राजाले अब म वनतिर जान्छु। वन भनेको केवल जङ्गल होइन, वनको अर्थ हो वन सम्भजनीय, जो सम्भजनीय तत्त्व जसलाई प्राप्त गरिसकेपछि अन्य कुनै प्राप्त गर्नको लागि बाँकी रहँदैन, जसलाई जानिसकेपछि अन्य कुनै तत्त्व जान्नलाई बाँकी रहँदैन, त्यस्तो तत्त्वलाई भनिन्छ वन सम्भजनीय तत्त्व। त्यो तत्त्वलाई प्राप्त गर्नको लागि के गर्नुपर्छ, वानप्रस्थ आश्रममा गएर प्रायश्चित्त गर्नुपर्छ। प्रायश्चित्त गरेर आफू शुद्ध हुनु पर्यो। शुद्ध भइसकेपछि अनि बल्ल राम्रो वस्तु राख्न सकिन्छ। मोही खाएको दही खाएको भाँडामा त्यही भाँडामा मैले तातो दुध राखेर खान्छु भन्ने भने के हुन्छ, फाट्छ। अब त्यो तातो दुध राखेर खाने हो भने के गर्नु पर्यो, या त अर्को पात्र ल्याउनु पर्यो, अर्को भाँडो ल्याउनु पर्यो, या त्यो भाँडालाई साफ गर्नु पर्यो। सफाई नगर्ने हो भने त्यसलाई राम्रो वस्तु पनि राखेर हामीले सदुपयोग गर्न सकिँदैन। त्यस्तै हाम्रो हृदय पनि एउटा के हो, गिलास हो, कटौरा हो। यो हृदय, यो मन हृदय रूपी गिलास कटौरालाई जहिलेसम्म साफ स्वच्छ गरिँदैन तबसम्म यसमा ज्ञान राख्न सकिँदैन। त ज्ञान राख्नको लागि के गर्न पर्यो, प्रायश्चित्त गर्ने। प्रायश्चित्त भनेको के हो भने खरानी लगाएर लुडो लगाएर अनि त्यो तामाका भाँडालाई मस्काउने हो। तामाको भाँडालाई मजाले मस्काउनु भयो भने त कालो कहाँ जान्छ, कालो भाग्छ। अनि त्यसमा चमक आउँछ। त्यो चमक कहाँबाट आयो, बाहिरबाट ल्याएको त होइन चमक, त्यसैमा छैन चमक। त्यस्तै प्रकारले हामीमा पनि के छ, चमक छ। हामी सतचित आनन्द स्वरूप हौँ। हाम्रो परमात्माको र हाम्रोमा केही पनि भिन्नता छैन। तर हामीले के गरिदियौँ, यो उही अहमता र ममतालाई ल्याएर के गरिदियौँ भने कालो यहाँ जमाइदियौँ। अब कालो जमाइदिइसकेपछि के गर्ने त भन्दा यो भाँडो मलिलो भएको छ, यो भाँडालाई साफ गर्नलाई के गर्नु पर्यो, लुडो लगाउनु पर्यो, मस्काउनु पर्यो, पानी पनि राख्नु पर्यो। यही के हो, सत्सङ्ग हो, स्वाध्याय हो, साधना हो, तपस्या हो। त्यो तपस्याको माध्यमले के हुन सकिन्छ, शुद्ध हुन सकिन्छ। त्यो साधना गर्नु पर्यो। यहाँ अमात्यहरूले मन्त्रीहरूले पनि के भन्दैछन्, हजुरका साथमा वनमा हामीहरू पनि जान्छौँ, हजुरका पुत्र राज्य गर्नको लागि योग्य छन्, त्यो भएर के गरिदिनुहोस्, हजुरले उनलाई यहाँ नियुक्त गरिदिनुहोस्, हामी पनि जान्छौँ भनेर भन्दैछ। तोर्मे भन्ने शब्द आयो नि हजुर, तोर्मे तोर्मे हजुरले अघि त्यो तोर्मे कि के भन्नु के भने मैले अघि त्यो त्यसमा नमस्तसैवाला त्यो अघि ए मन्त्रीहरूले चाहिँ हामी पनि सँगै जान्छौँ भन्दा तोर्मे भन्ने शब्द आयो। भन्नुहोस् त के थियो, तोर्मे भन्ने शब्द आयो जस्तो लाग्यो। तोर्मे होइन होला, अर्कै के त्यो सुन्नुभयो कि, करोतु राज्यम तब सुनुरेक प्रसूत कोशो बलवान रिपुघ्नः विहाय सर्वं सुखमद्य राजन सहैव यामस्तु बनाय गन्तुम। हामीहरू के गर्छौँ, हजुरको साथमा वनमा जान चाहन्छौँ, तर हामीलाई पनि के गर्नु, साथमा लानुहोस्। सुखस्य दुःखस्य भोक्ता न परोस्ति नैव सुखस्य वा पूर्वकृतस्य जन्तो यथा यथा कर्मफलं प्रसक्तं तदेव भोग्यम स्वयमेव तादृक्। अब राजाले भन्दैछन् मन्त्रीहरूलाई, हेर भाइ हो, सुख पनि कसैले भोग्दिने होइन, दुःख पनि कसैले भोग्दिने। सुख दुःखस्य भोक्ता नपरोस्ति नैव, आफ्नो दुःखको भोक्ता पनि अर्को कोही पनि हुँदैन, आफैले भोग्नुपर्छ। सुखस्य वा पूर्वकृतस्य जन्तो, पूर्व जन्ममा गरेका शुभ कर्मको फल जो सुख हो, त्यो सुखको फल भोग्ने पनि को हो, आफैले नै हो, अरू कसैले गर्दैन। यथा यथा कर्मफलम प्रसक्तम, जस्ता जस्ता प्रकारका हामीहरूले कर्म गरेका छौँ त्यो कर्म गरे अनुरूप तदेव भोग्यम स्वयमेव तादृक्, जस्ता जस्ता कर्म गरेका छौँ त्यो कर्मको फल के गर्नुपर्छ, आफैले हामीले भोग्नुपर्छ। मेरो सुख अथवा मेरो दुःख, सुख थियो मैले भोगेँ, अब दुःख भोग्नको लागि पनि मैले त भोग्नै पर्छ। तिमीहरूले किन दुःख पाउँछौ, मेरो माध्यमले तिमीहरूले दुःख नपाऊ। त्यही भएर मान्नुहोस् यहाँ के हुन्छ भने बन्धन हो नि, बन्धन। यो बन्धनबाट मुक्त हुनको लागि प्रयास आफैले गर्नुपर्छ, अरू कसैले गर्दैन हुँदैन। मान्नुहोस् कसैको पिताजीले ऋण लगाएर जानुभयो भने त्यो ऋण पनि पुत्रले तिर्न सक्छन्,
ऋणमोचनकर्तारः पितुः सन्ति सुतादय बन्धमोचनकर्ता तु स्वस्माद् अन्यो न कश्चन। ऋणमोचनकर्तारः ऋणबाट मुक्त गराउने कर्ता त पिताका सुता आदि पुत्र पौत्र सबै हुन्छन्। एक ठाउँमा होटलमा के लेखा रहेछ भने बोर्ड, हजुरले भोजन गर्नुस् आरामले, बिल हजुरका नातिले तिर्छ अनि लेखेको छ। हजुरले भोजन गर्नुस्, बिल नातिले चुक्ता गर्छ भनेर लेखेको रहेछ। अनि कहीँ घुम्दै घुम्दै जानुभएको दुईजना पति पत्नी सोच्नुभयो र नातिले चुक्ता गर्नु जाउँ भोजन गर्नु भनेर बस्नुभयो। अब बसिसकेपछि नातिले तिर्ने केही समस्या छैन, जो खान मन लागेको थियो माग्दै जानुभयो, खाँदै जानुभयो, भइसकेपछि अन्तिममा बिल लिएर आयो। बिल लिएर आइसकेपछि त उहाँले भन्नु होइन यो त नातिले तिर्छ भनेको छ यो बिल त। भनेपछि त्यो पसलेले होटलवालालाई के भन्यो, हो ठिकै हो यो हजुरको हजुरबाको बिल हो, यो बिल हजुरको हजुरबाको हो। अब नातिको त फेरि हजुरले खाएको बिल त पछि हजुरको नातिले तिर्छ, हजुरको हजुरबाको बिल हो भनेर। त्यस्तै प्रकारले मान्नुहोस्, हजुरबाले लगाएको ऋण, बुवाले लगाएको ऋण तिर्ने त कोही पुत्र पौत्रहरू हुन सक्छन्, त्यसबाट पनि मुक्त हुन सक्छन् व्यक्ति, तर बन्धनलाई मोचन गर्ने कर्ता आफू मात्रै हुन्छ, अरू कसैले पनि हुन सक्दैन। बन्धमोचनकर्ता तु स्वस्माद् अन्यो न कश्चन। आफूदेखि अन्य अरू कुनै पनि हुनेवाला छैन, आफूले नै के गर्नुपर्छ त्यो बन्धनलाई मुक्त। त्यही भएर यहाँ राजाले भन्छन् कि मैले गरेको कर्म हो, सुख पनि मैले भोग्नुपर्छ, दुःख पनि मैले भोग्नुपर्छ, अरू कसैले भोग्नु है। एकजनालाई भोक लागेको छ भनेर भोक लागेको कष्ट निवारण गर्नु त उसैले खानु पर्यो नि, कि अर्काले खाइदिएर हुन्छ। अनि खाइसकेपछि फेरि जानु पर्यो, जानको लागि पनि त अहिले जाडो छ यस्तो छ उस्तो छ तँ गइदियो भनेर भयो त भएन, आफै जानु पर्यो। त्यस्तै प्रकारले आफूले गरेका जो कर्महरू हुन्छन् त्यो कर्मको फल के गर्नुपर्छ आफैले भोग्नु भनेर राजाले मन्त्रीहरूलाई सम्झाइसकेपछि बिचरा ती हेमकण्ठ नामका पुत्र पनि त्यही थिए राजाका, उनलाई पनि अत्यन्त असह्य वेदना भएको थियो। उनले भन्छन् न मे राज्येन दारैश्च प्राणैधन चयैरपि त्वां विना नृपशार्दूल कृत्यं नैवास्ति यत्क्वचित् यथा स्नेहं विना दीपो विना प्राणं यथा तनुः वृथा राज्यं तथा राजंस् त्वां विना धर्मपालकः। मलाई राज्यले के गर्ने, न मे राज्येन दारैश्च यी अन्य दारा पत्नीहरूद्वारा प्राणद्वारा धनद्वारा यी सम्पूर्णले मलाई के पनि। हे नृपशार्दूल, हे राजाहरूमा श्रेष्ठ मेरा पिताजी, कृत्यम नैवास्ति यत् क्वचित, मेरो लागि कुनै पनि कर्तव्य छैन हजुर नभए। हजुर हुनुहुन्छ र पो मेरो लागि सर्वस्व छ, हजुर नहुने भने केही पनि छैन। जसरी तेल घिउ नभइकन बत्ती बल्दैन, प्राण नभइकन त्यो शरीर हुँदैन, त्यस्तै प्रकारले राजा नभएको राज्य पनि राज्य हुँदैन। हजुर धर्मपालक हुनुहुन्छ, त्यही भएर हजुर रहनुपर्छ। अब हेर्नुहोस् त गति, त्यही भएर हाम्रो अहिले पनि के गति भएको छ, राजा बिनाको देश के को देश हो त नि। राजा चाहियो नि देशमा, यथा वृथा राज्यम तथा राजन, राजा नभएको राज्य पनि के हुन्छ, वृथा हुन्छ। स्नेह तेल घिउ नभएको दीपक बेकारको हुन्छ, प्राण नभएको शरीर बेकारको हुन्छ। त्यस्तै प्रकारले पिताजी हजुर नभइकन त्यो राज्य पनि एकदम शुष्क हुन्छ, तर हजुर छोडेर नजानुस् भन्दा राजाले भन्छन् पितुर वाक्यरतो नित्यम श्रद्धया श्राद्धकृत तथा पिण्डदो योगया यान्तु सपुत्र पुत्र उच्यते। बाबु तिमीले बुझेका छैनौ, अलि सानै छौ। पुत्र भन्न कला भनिन्छ जसले पिताको वाक्यलाई पालन गर्छ। पितुर वाक्यरतो नित्यम, पिताको वाक्यमा सदा सर्वदा नित्य रत छ। श्रद्धया श्राद्धकृत तथा, श्रद्धापूर्वक के गर्छ, आफ्ना पितृहरूको लागि माता पिताको लागि गयो भने श्राद्ध गर्छ। पिण्डदो योगया यान्तु सपुत्र पुत्र उच्यते। गयामा गएर, काशीमा गएर, ब्रह्मकपालीमा गएर, तीर्थमा गएर जसले पिण्ड दिन्छ पितृहरूको लागि त्यही को हो वास्तविक पुत्र हो। तर तिमीले मैले भनेको पालन गर्यौ भने तिमी पुत्र भयौ, पालन गरेनौ भने फेरि पुत्र भन्न पनि योग्य हुँदैनौ। त्यही के गर, मैले भनेको तिमीले मान। अहम वनम गमिष्यामि गलत कुष्ठोति गर्हित पत्न्या सुधर्मया सार्धम अनुजानी ही सुब्रत। हे सुब्रत, हे मेरा पुत्र,
म अब के गर्छु, अहम वनम गमिष्यामि, म अब वन जान्छु। किनकि गलत कुष्ठोति गर्हित, अत्यन्त निन्दित यस्तो प्रकारको मलाई रोग भयो कि यो रोग लिएर म कहीँ पनि बस्न सक्दिनँ, तर म जङ्गल जान्छु। एक्लै जान्न, पत्निया सुधर्मया सार्धम, सुधर्मा नाम गरेकी जो पत्नी छन् तिम्री माताजी, मेरी पत्नी, उनलाई लिएर म के गर्छु, साथमा नै जङ्गलतिर जान्छु। अब तिमीले यहाँ धेरै दुराग्रह नगर भनेर सोमकान्त नाम गरेका राजाले आफ्ना पुत्र हेमकण्ठलाई सम्झाउँदैछन्। अब जाने बेलामा उपदेश दिएछन्, राजाले के गर्नुपर्छ, प्रजाहरूसँग कसरी व्यवहार गर्नुपर्छ, कसरी राज्य सञ्चालन गर्नुपर्छ भनेर सोमकान्त राजाले आफ्ना पुत्रलाई सुनाउँदैछन्। त्यही पुत्रलाई सुनाउँदै गरेको प्रसङ्ग यहाँ सुत महर्षिले सौनकादि ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ। तत उत्थाय राजास गृहीत्वा दक्षिणे करे पुत्रम विवेश हर्याग्रम यत्र मन्त्रयते सदा। जहाँ आफ्ना छोरालाई कहिलेकाहीँ गोपनीय कुरा सुनाउँदै गर्दा, सम्झाउँदै गर्दा लिएर राख्ने ठाउँ थियो, गोपनीय ठाउँ। किनकि राजा कहाँ त अलग अलग हुन्छन् नि ठाउँ, शिक्षा दिने कहाँ गएर, रिसाउने कहाँ गएर, रुनी कहाँ गएर, त्यो अलग कोप भवनहरू बनेका हुन्थे पहिला पहिला। रानीहरू रिसायो भने गएर बस्दिन्थे कोप भवनमा, त्यहाँ गएर बस्यो भने थाहा हुन्थ्यो केही गडबडी छ। त्यस्ता प्रकारका भवनहरू अलग अलग हुन्थे। त्यस्तै यहाँ पनि शिक्षा दिने पनि ठाउँ थियो, उपदेश दिने ठाउँ। आफ्ना छोरालाई के गर्नु, दाहिने हातमा समातेर उठाएर त्यो ठाउँमा लगेर बसेर के गर्दै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ। आचरम प्रथमम प्राह नीतिम नानाविधाम नृप पुत्राय करुणायुक्तो यशसे स्वकुलस्य च। सबैभन्दा पहिला राजाले के गर्नुभयो त भने आचरणको बारेमा सिकाउनु। सबैभन्दा श्रेष्ठ के हो त भन्दा आचरण। व्यक्तिमा के हुनु पर्यो, आचरण शुद्ध हुनु, अनि खानपान शुद्ध हुनु। जहिलेसम्म खानपान हाम्रो सुध्रिँदैन तबसम्म हामी सुध्रिँदैनौँ। खानपान सुध्रिनलाई के हुनु पर्यो त, हाम्रो भान्सा सुध्रिनु पर्यो। जबसम्म हाम्रो भान्सा सुध्रिँदैन तबसम्म हामी सुध्रिँदैनौँ। किनकि जस्तो अन्न खाइन्छ त्यस्तै हुन्छ। अन्नले के भन्छ, मन भन्छ। अन्नबाट बनियो मन। जस्ताको अन्न खाइन्छ बुद्धि उस्तै हुने भयो, खाँदा कौरवको अन्न भीष्मको बुद्धि बिग्रियो। भीष्म पितामह के ज्ञानी हुनुहुन्थेन? ज्ञानी हुँदा हुँदै पनि त्यो दुर्योधनको अन्न खाएको कारणले गर्दा हेर्नुहोस् त बुद्धि। द्रौपदीले चिल्लाएर पितामह, आचार्य, गुरुदेव, यो सभामा यो कृत्य गर्न उचित छ भनेर चिल्लाउँदै गर्दा सबै शिर झुकाएर बस्यो त्यो सभामा। कसैले के भने, किम कर्तव्य विमूढ, के गर्ने के नगर्ने, के भन्ने के नभन्ने केही पनि निर्णय गर्न सक्नु भएन। त्यो बेलामा कारण के को थियो, अन्नको दोष थियो। यदि त्यो अन्नको नुनको दोष नभएको भए अब त्यही उहाँ नै भीष्म पितामह हुनुहुन्छ। कालान्तरमा के भयो, हजुरलाई महाभारतको प्रसङ्ग याद छँदैछ। महाभारतमा सरसैयामा भीष्म पितामह सुत्नु भयो नि। त सुतेको बेलामा अनि द्रौपदी, कौरव पाण्डव, कुन्ती, भगवान् श्रीकृष्ण सबै जानुभयो। गइसकेपछि खूब ज्ञान दिनु उहाँले। क्षत्रियको यो धर्म हो, राजाको यो धर्म हो, पुरुषको यो धर्म हो, स्त्रीको यो धर्म हो भनेर धेरै उपदेश दिन थाल्नुभयो। त्यही उपदेश दिने बेलामा द्रौपदीलाई हाँसो लागेछ है। भीष्म पितामहको उपदेश सुन्दा सुन्दा द्रौपदीलाई हाँसो लागेछ। हाँसो लागिसकेपछि भीष्म पितामहले भन्नुभयो, पुत्री तिमी किन हाँस्यौ, के भयो भन्दै गर्दा त्यो बेलामा मैले हजुरलाई प्रश्न सोधेकी थिएँ, केही भन्नु भएन। अहिले त बडा ज्ञानका कुरा गर्नुभएको छ, कहाँबाट हजुरको बुद्धि आयो अहिले भनेर सोध्दै गर्दा भीष्म पितामहले भन्नुहुन्छ, हेर त अर्जुनले बाण हान्यो नि, बाण हानेर मेरा बिस्तारा पुरै बाणका बनाइदिएको छ। बाणमै म सुतेको छु, हलचल यताउता पनि म गर्न सक्दिनँ। ती बाणले के गरे, त्यो नराम्रो नुन, नराम्रो अन्न खाएर बनेको जति पनि रक्त थियो नि, त्यो रगत निक्लेर गयो। दूषित रगत निक्लेर गइसकेपछि म अब बल्ल शुद्ध भएँ। शुद्ध भइसकेपछि मेरो बुद्धिले निर्णय गर्न सकेको छ, छोरी तर मेरो यसमा कुनै पनि दोष छैन, यो दोष अन्नको थियो भनेर अनि द्रौपदीलाई सम्झाउनु भएको छ। त्यस्ता भीष्म पितामहको त त्यो हाल भयो भने हामी को हौँ, ल विचार गर्नुहोस् त, हाम्रो के स्थिति हुन्छ। त्यही भएर आचार सबैभन्दा पहिला के हुनुपर्छ, शुद्ध हुनुपर्छ भनेर सोमकान्त नाम गरेका राजाले आफ्ना पुत्र हेमकण्ठलाई सम्झाउँछ। याम मात्रावशिष्टायाम निशायाम जागृत पुमान त्यक्त्वा शय्याम शुचिस्थाने उपविश्य गुरुम स्मरेत। बिहान धेरै बेरसम्म नसुत्नु है बाबु भन्नुभयो।
बिहान ढिलासम्म नसुत्नु, बेलुका बरु छिटो सुत्नु, बिहान छिटो उठ्नु। कमसेकम 1 प्रहर समय रहँदै सूर्य उदय हुनुभन्दा पहिल्यै, लगभग 1 प्रहरमा सूर्य उदय हुनुभन्दा पहिलाको 1 याम, अब 1 याम भन्नुहुन्छ लगभग 1 प्रहरको हिसाबले गर्ने भने त 3 घण्टा हुन्छ, किनकि 4 प्रहरको रात्रि हुन्छ, 12 घण्टाको रात्रि भयो, 1 प्रहरमा 3 घण्टा भयो। कमसेकम के हुनु पर्यो, सूर्योदय हुनुभन्दा 1.5-2 घण्टा पहिले उठ्नु पर्यो। सूर्यास्त हुने बेलामा पनि व्यक्ति सुतिरह्यो भने त्यसमा पुण्य जति क्षय हुन्छ, पुण्य जति के हुन्छ, नष्ट हुन्छ। तर बाबु के गर्नु, कमसेकम 1 प्रहर पहिल्यै, 1 प्रहर बाँकी छँदै के गर्नु, उठ्नु, उठेर स्नान गर्नु, अनि आफ्ना सन्ध्या वन्दना आदि जो पनि जप गर्नुपर्ने छ गर्नु। त्यो भन्दा पनि पहिल्यै उठेर हिँड्नु पर्दैन, बिस्तारामै बस्नु, बिस्तारामै बसेर के गर्नु, त्यक्त्वा संयम शुचि स्थाने उपविश्य गुरुम स्मरेत। जहाँ तिमी बसेका सुतेका छौ निशायाम जागृत अपमान जागृत भएर, अनि त्यहाँबाट एकछिन त्यहीँ बस्नु, अनि त्यहाँबाट उठेर के गर्नु, शय्यालाई परित्याग गरेर पवित्र स्थानमा बसेर आफ्नो गुरुदेवको स्मरण गर्नु। जसले मन्त्र दिनुभएको छ, जसले शिक्षा दिनुभएको छ, त्यस्तो गुरुको के गर्नु, स्मरण गर्नु। किनकि हेर्नुहोस्, भगवान रिसाएर बरु केही समस्या हुन्न, भगवान रुष्ट हुनुभयो भने पनि केही समस्या हुन्न। भगवान रुष्ट हुनुभयो भने पनि त्यो व्यक्तिलाई रक्षा गर्ने गुरु हुनुहुन्छ। यदि गुरु रुष्ट हुनुभयो भने त्यो व्यक्तिको रक्षा गर्ने संसारमा कोही पनि हुँदैन। उपनिषदमा वेदमा आउँछ, शिवे रुष्टे गुरुस्त्राता गुरु रुष्टे न कश्चन यस्य देवे पराभक्ति यथा देवे तथा गुरौ। शिवे रुष्टे गुरुस्त्राता, शिव भगवान अथवा आफ्ना इष्टदेव कुनै पनि उपासना गर्दै गर्दा कमी कमजोरी हुन सक्छ, अज्ञानको कारणले हुन सक्छ, प्रमादको कारणले हुन सक्छ। यदि उहाँ रुष्ट हुनुभयो भने त्यसको रक्षा गर्ने को हुनुहुन्छ, गुरु। गुरु रुष्टे न कश्चन, यदि गुरुजी नै रुष्ट हुनुभयो भने कोही रक्षा गर्नेवाला हुँदैनन्। तर बाबु के गर्नु, शय्यालाई परित्याग गरेर पवित्र स्थानमा बसेर गुरुजीको स्मरण गर्नु। देवतां चिन्तयेत्वेष्टां प्रणमेत स्तुतिपूर्वकं प्रार्थ्यं पृथिवीं क्षमस्वेति पादस्पर्शं जगन्मये। अब बिहान उठ्ने बेला उठिसकेपछि के गर्नुपर्छ हजुरलाई थाहा छ नि? कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभाते करदर्शनम भनेर हातमा अनेक प्रकारका देवी देवताहरूको के गर्नुपर्ने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ। उठेर प्रार्थना गर्ने, अनि त्यसपछि गएर पृथ्वीमा सिधै खुट्टा नराख्ने, बिस्तराबाट उठेर समुद्र वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। समुद्र वसने देवी, हे देवी पृथ्वी देवी, पृथ्वी माता, हजुरका वसन भनेका वस्त्र के हुन्? समुद्र। समुद्र हजुरका के हुन्? वस्त्र हुन्। पर्वत स्तनमण्डले, पर्वतहरू हजुरका के हुन्? स्तनमण्डल हुन् यी पर्वतहरू। विष्णु पत्नी नमस्तुभ्यम, हजुर साक्षात विष्णुकी पत्नी नारायणी माता लक्ष्मी हुनुहुन्छ। हजुरलाई मैले के गर्दैछु? मेरो चरण स्पर्श गर्दैछु। अब उठेदेखि बेलुकासम्म मैले के यहाँ गर्छु, मलाई के गरिदिनु होला, जे अपराध भए पनि क्षमा गरिदिनु होला भनेर प्रार्थना गरेर अनि बल्ल खुट्टो कहाँ राख्नुपर्छ? पृथ्वीमा राख्नुपर्ने हुन्छ। हामी त यत्तिकै उठ्यौँ, राख्यौँ, हिँड्दियौँ, केही पनि गर्दैनौँ। तर भन्नेलाई के भन्छौँ? मैले त केही पनि पाप गरेको छैन, सारा समस्या म माथि किन भन्छ। जानेर नजानेर के गरेका छौँ, के गरेका छौँ हामीले। तर के हो, जान्नु पर्यो। त्यही भएर यहाँ आचार सिकाउँदै हुनुहुन्छ पिताजीले, देवताम चिन्तयेत्वेष्टाम प्रणमेत स्तुतिपूर्वकम। देवताको के गर्नु? प्रणाम गर्नु, स्तुति गर्नु। अनि पृथ्वीलाई पनि के गर्नु? क्षमा याचना गरेर अनि बल्ल गएर आफ्ना खुट्टा के गर्नु? पृथ्वीमा राख्नु भनेर उपदेश के गर्नु? दिनुभयो। दिइसकेपछि अर्को पनि सम्झाउनुहुन्छ, बाबु तिमी राजपुत्र हौ, राजकुमार हौ, अब राजा बन्दैछौ, तिमीलाई कुनै पनि व्यक्ति यत्तिकै आएर तिम्रो निन्दा पनि गर्लान् अनि तिम्रो स्तुति पनि गर्लान्। यो ख्याल गर्नु, निन्दा कसले गर्दैछ अनि स्तुति कसले गर्दैछ। दुष्ट व्यक्तिहरूले उसलाई प्रसन्न गराएर लुट्नको लागि पनि प्रशंसा गर्छन्, अनि कुनै व्यक्तिले यत्तिकै उसलाई दुःख दिनको लागि, सताउनको लागि, नसुतोस्, नखाओस्, नपियोस् भन्नको लागि पनि निन्दा गर्छ।
सावधान हुनु। दुष्ट व्यक्तिले गरेको निन्दाबाट पनि तिमी नडराउनु अनि दुष्ट व्यक्तिले गरेको स्तुति प्रार्थनाबाट पनि तिमी एकदम फुलेर नबस्नु। म त ठुलो रहेछु भन्ने नसोच्नु। अधमो यदि निन्देत स्तुतिव यदि वा क्वचित् न क्रुद्धेद न च तुष्येच्च किं तया रचितयापि च। अधम व्यक्तिहरूले निन्दा गरे भनेर क्रोधित नहुनु अनि अधम व्यक्तिहरूले स्तुति गरे भनेर तुष्ट सन्तुष्ट प्रसन्न पनि नहुनु। सावधान हुनु, सोच्नु आफूले यिनीहरूले केही पनि गर्न सक्छन् भनेर। अनेक प्रकारका यी उपदेशहरू के गर्नुभयो सोमकान्त नाम गरेका राजाले। पसिदिनु होला माताजी, पछि बस्नु। सोमकान्त नाम गरेका राजाले के गरे, आफ्ना हेमकण्ठ नाम गरेका पुत्रलाई राजपुत्रलाई सम्झाए। अब यो सम्झाइसकेपछि राजाले जाने निर्णय गरे। अनि अब के गरे त ब्राह्मणहरूलाई बोलाएर स्वस्ति वाचन गरेर अनेक प्रकारका शुभ कर्महरू गरेर अनि त्यसपछि गएर ती हेमकण्ठलाई राज्याभिषेक गरे। वाचयित्वा स्वस्तेनं मातृपूजनपूर्वकं कृत्वाभ्युदयिकं श्राद्धं ब्राह्मणास्तर्प्य चान्दसा कारयित्वा मन्त्रघोषैरभिषेकं सुतस्य स उवाच सोमकान्तस्त्रीन् मन्त्रीमुख्यानिदं वच। ब्राह्मणहरूलाई बोलाएर स्वस्ति वाचन गरेर अनेक प्रकारका मन्त्रहरूको उद्घोष गरेर के गरे, राज्याभिषेक गरे। अभिषेक गरिसकेपछि सोमकान्तले आफ्ना मुख्य जो 3 प्रकारका मन्त्रीहरू थिए, सल्लाहकारहरू, तिनीहरूलाई ल्याएर के गरे, उनीहरूसँग सल्लाह कसरी चलाउने, के गर्ने भन्ने कुरा सारा सम्झाएर सोमकान्तले सम्झाए। सम्झाइसकेपछि यहाँ हेमकण्ठलाई राज्याभिषेक गरेर अनि सोमकान्त वनतिर प्रस्थान गर्नको लागि अब तयार भयो। जातेभिषेके राजासौ चकार द्विजपूजनम् मणिमुक्ता प्रवालानि ददौ साङ्गम गवायुतम्। जातेभिषेके राजासौ, अब राज्याभिषेक भइसकेपछि ती सोमकान्त नाम गरेका राजा अनि अहिले भएका राजा जो हेमकण्ठ, यिनीहरूले के गरे, चकार द्विज पूजनम, ब्राह्मणहरूको के गरे, श्रद्धा भक्तिपूर्वक पूजा गरे। मणि मोतीहरूले युक्त भएका मालाहरू लगाइदिए अनि त्यसपछि गएर हजारौं गाई दान गरे। गाई दान गर्दै गर्दा सिङ पनि भएका, जुरो भएका, सबत्सा बाछाले युक्त भएका भनेपछि कस्ता हुने भेलै न गाई, बाछाले युक्त भएका सिङलाई सुनले मोडेर, खुरलाई चाँदीले मोडेर अनि अनेक प्रकारका रेशमी कपडाहरूले आच्छादित गरेर ती गाईलाई के गरे, दान गरे। गाई मात्रै दान गरेनन्, गाई दान गरेपछि तिनीहरूलाई खाने घाँस पनि चाहियो। घाँसको लागि गोचर भूमि, गाई चर्नको लागि भनेर गोचर भूमिको व्यवस्था गरेर सबै दान गरे। ततो वरम ययौ राजा दुःख शोक समन्वित पूर्वजन्मार्जितै दोषैरत्यन्त मलिनो असुचि। यस्तो सारा कर्म गरिसकेपछि अब ती राजा वनतिर प्रस्थान गरे। कसरी, दुःख शोक समन्वित, दुःख र शोकले युक्त भएर राज्य छोडेर जानु परेको छ। राज्य छोडेर जाँदै गर्दा पनि शरीर स्वस्थ छ, आनन्दित छ भन्ने कुरो पनि भएन, रोगले ग्रस्त छ, पीडित छ। दुःख शोक समन्वित पूर्व जन्मार्जितै दोषैरत्यन्त मलिनो असुचि। पूर्व जन्ममा गरेको त्यस्तो प्रकारको दोषद्वारा अत्यन्त मलिन भएर, असुचि भनेको अपवित्र भएर उनी के गरिरहेका छन् अगाडि अब जानको लागि। अपराधम मया यद यद यच्चिरम राज्यम अपराधम मया यद यद चिरम राज्यम प्रकुर्वता तत्क्षमस्व नमामेश बद्धाञ्जलि पुटम जना। राजा जाँदैछन् भनिसकेपछि नगरका जति पनि प्रजाहरू थिए, व्यक्तिहरू सबै बाटोको त्यो छेउछेउमा बसिरहेका थिए विदाई गर्नको लागि। त्यो बेलामा राजाले के भन्दैछन्, मैले अपराध गरेँ होला, म राजा भएर शासन गर्दै गर्दा मेरो शासनमा शासित भएर हजुरहरू सबै व्यवस्थित भएर अगाडि बढ्नुभयो, मबाट केही अपराध भएका होलान्, ती सारा अपराधहरूलाई के गरिदिनु होला, क्षमा गरिदिनु होला भनेर अञ्जली बाँधेर नमस्कार गरेर प्रणाम गरेर त्यहाँबाट राजा के गरे, आफ्नो राज्यलाई परित्याग गरेर जङ्गलतिर प्रस्थान गरे। जङ्गलतिर प्रस्थान गर्दै गर्दा राजाका त ठिक छ कुनै कुनै शत्रु पनि होलान्, धेरै त मित्र पनि त होलान्। आत्मीय व्यक्तिहरू थिए, उनीहरूले राजालाई छोड्न सकेनन्, टाढासम्म सबै पुगे। सबै गइसकेपछि अब राजाले सम्झाउँदै हुनुहुन्छ कि हामीहरू अब जान्छौँ, तिमीहरू यहाँ
मेरा पछि नलाग, आफ्नो राज्यमा जाऊ। गच्छन्तु नगरम सर्वे शस्त्री वृद्धा समागताः पुत्रेण पाल्यमाना मे तिष्ठन्तु विगत ज्वरा। हजुरहरू स्त्री वृद्धहरू जो पनि साथमा गएका थिए उनी सबैलाई सम्बोधन गर्दै राजाले भन्नुभएको छ, हजुरहरू यहाँबाट फर्किनुहोस्, मेरा पुत्रले राज्य गर्दैछन्, राजा बनेका छन्, उनीहरू मेरा पुत्रले हजुरहरूलाई पालन गर्नेछन्। तब हजुरहरू कुनै पनि दुःख नमानिकन आनन्दले के गर्नु होला, राज्यमा बस्नु होला, तर हजुरहरू जानुहोस्, यहाँ मेरो पछि नलाग्नुहोस् भनेर राजाले के गरे, ती व्यक्तिहरूलाई पनि नगरतिर जानको लागि प्रेरणा गरे। अनिर्वाच्याम अवस्थां तद समीक्ष्येयुरथा परे यथा स्वरूपे विज्ञाते योगिनो ज्ञानवृत्तयः। अब यहाँ सुतजीले भन्दै हुनुहुन्छ सौनकादि ऋषिहरूलाई, त्यो बेलामा राजाको स्थिति कस्तो थियो होला, कस्तो प्रकारको स्थिति, कस्तो प्रकारको अनुभव राजाले गरेका थिए त भन्दै गर्दा सुतजीले भन्नुहुन्छ, जसरी योगी महर्षिहरूले, सिद्ध महात्माहरूले त्यो आत्मतत्त्वलाई साक्षात्कार गरिसकेपछि यस्तै छ भनेर भन्न सक्दैन। त्यो आत्मतत्त्वको त छोडिदिनु, हजुरले स्वादिष्ट बनाएर भोजन गर्नु है। अब स्वादिष्ट भोजन भयो भने अब यताबाट पनि घराङ गरौँ, उताबाट पनि घराङ गरौँ सुरु। अब स्वादिष्ट भोजन भयो भने अब त्यो स्वादिष्ट भोजन त भयो, स्वादिष्ट त भन्नुहुन्छ हजुरले, त्यसको स्वाद कस्तो थियो, त्यसको आनन्द कस्तो आयो भनेर कसैलाई सोध्ने भने व्याख्या गर्न सकिन्छ? सकिँदैन। त्यही भोजनको त व्याख्या गर्न सकिँदैन भने त्यो ऋषि महर्षिहरूले परमात्मा, त्यो परम तत्त्वको साक्षात्कार गरे, त्यसको अनुभव कसरी गर्ने? हाम्रो ब्रह्मलीन गुरुजी महाराजले भन्नुभएको थियो, प्रवचनमा भन्ने गर्नुहुन्थ्यो, हजुरहरूले सुन्नुभएको होला। उहाँले भन्नुभएको छ, एक ठाउँमा मिश्री कस्तो हुन्छ भनेर कसरी सोध्यो भने के भनिन्छ? मिठो हुन्छ, गुलियो हुन्छ भनिन्छ, गुलियो हुन्छ भनिन्छ। मिश्री कस्तो हुन्छ भनेर सोध्यो भने गुलियो हुन्छ भनिन्छ। अब त्यही प्रश्न गरे गुलियो कस्तो हुन्छ भनेर सोध्यो भने कसरी व्याख्या गर्ने? अब त्यो मिश्रीको मिठासको अनुभव गर्नको लागि के भन्नुपर्ने हुन्छ? हजुरले मिश्री खानुहोस्, मिश्री खानुहोस् भन्नु। जसले मिश्री खायो त्यही व्यक्तिले त मिश्रीको मिठासको अनुभव गर्न सक्छ, त्यसले व्याख्या गर्न सक्दैन। फेरि मिश्रीको मिठासको अनुभव त गर्यो खाएर, त्यसले व्याख्या गर्न सक्छ। जसरी त मिश्रीको मिठासको व्याख्या गर्न सकिँदैन, त्यस्तै यी सोमकान्त नाम गरेका राजा आफ्नो राज्यलाई छोडेर जङ्गलतिर प्रस्थान गर्दैछन्। यिनको वेदना, यिनको दयनीय स्थितिको बारेमा व्याख्या गर्न कोही पनि असमर्थ छ। अनिर्वाच्यम अवस्थायाम, अवस्थाको अनिर्वाच्य छ, यस्तै छ भनेर भन्नै नसकिने। अनिर्वाच्याम अवस्थायाम तद समीक्षेयुरथा परे यथा स्वरूपे विज्ञाते योगिनो ज्ञानवृत्तयः। अब सम्पूर्ण ती जनहरूले के भन्दैछन्? आएका गाउँबाट आएका, राज्यबाट आएका जनताहरूले, हामी हजुरलाई छोडेर कसरी जाने, हजुरलाई जङ्गलतिर पठाउने, हामी राजमहलतिर जाने, यो कसरी हुन सक्छ? पोषयित्वा पालयित्वा न नस्त्वं त्यक्तुमर्हसि यथा न त्यज्यते शैत्यं जलम औष्ण्यं तनु नपात् मर्यादां जलधिर्वापि सूर्यं प्राकाश्यमेव च। हजुरले पोषण गर्नुभयो हामीलाई, हजुरले हामीलाई पालन गर्नुभयो, अहिले हजुरलाई परित्याग गरेर हामीहरू कसरी जान सक्छौँ? जसरी जलले, पानीले शीतलतालाई छोड्न सक्दैन, चिसो हुन्छ है पानीको स्वभाव। हजुरले आगोमा लगाएर तताइदिनु भयो भने पनि कति बेरसम्म तातो हुन्छ, जहिलेसम्म आगोमा राख्नुहुन्छ तबसम्म तातो हुन्छ। आगोमा निकालेर एकछिन बाहिर हाल्नु त पुनः आयाति शीतताम, फेरि के हुन्छ? त शीतल हुन्छ। त्यही भएर व्यक्तिलाई उपदेश दिएर परिवर्तन गर्न चाहनु पनि बेकार हो। उपदेश दिएर व्यक्तिलाई परिवर्तन गरौँ भनेर प्रयास गर्ने भने कहीँ कहीँ होला, धेरै ठाउँमा हुँदैन। त्यो त गर्न त पर्यो, तर व्यक्ति कतिपय के हुन्छन्, उपदेश गरेर पनि बाँदरलाई हेर्नु त बाँदरको स्वभाव जस्तै हुन्छ। बाँदर पनि खतरनाक हो नि त, मान्छे त हजुर नर हो नि त, नर अनि बानर, नर अनि बानर, यी बाँदरकै स्वभाव भएका व्यक्ति उपदेश गर्ने बेलासम्म त ठिकै छ, अनि यहाँबाट निक्लेपछि अब त हाम्रो चल्छ। उपदेश दिएर कहिले पनि व्यक्तिलाई गर्न सक्दैन। दृष्टान्त दिएछ, पानी ठिक छ, पानीलाई पनि जति बेरसम्म अहिले आगोमा राख्नुहुन्छ, तताउनुहुन्छ, तबसम्म तातो हुन्छ।
100 पटक उमाले पनि एकैछिन पानीबाट यता गरिदिनु भने के हुन्छ, चिसो हुन्छ। स्वभाव हो त्यसको। जसरी जलको स्वभाव हो शीतल, अग्निको स्वभाव हो तातो, अनि यसले आफ्नो मर्यादालाई जसरी परित्याग गर्दैन, सूर्यको स्वभाव हो प्रकाश दिनु, त्यसले आफ्नो मर्यादालाई परित्याग गर्न सक्दैन। त्यस्तै गरी हजुर पनि हाम्रो राजा हुनुहुन्छ, हजुरले पालन पोषण गर्नुभएको हजुरलाई हामीहरूले परित्याग गर्न सक्दैनौँ भनेर जनाहरूले प्रजाहरूले भन्छ। उवाच राजा तान्नत्वा मैवम पुनः पुनः। अनि त्यसपछि राजाले के गर्नु, यस्तो हुँदैन, सम्भव हुँदैन, अब हजुरहरू के गर्नुहोस्, यहाँबाट जानुहोस् आफ्नो राज्यमा, मेरा पुत्र राजा भनेका छन्, उनको शासनमा हजुरहरू शासित भएर आनन्दपूर्वक बस्नु। अब यता पुत्र पनि त त्यही थिए, हेमकण्ठ पनि। हेमकण्ठलाई झन् साहस बढेको थियो कि ती जनताहरूले त्यसो भन्दै गए, पिताजी जानुहुन्न कि फर्किनुहुन्छ कि, रोगी नै भए पनि सेवा गरौँला, कहीँ बसेर पिताजीको नीति निर्देशनमा अगाडि कार्य गर्न मलाई सजिलो हुन्छ भनेर उनी पनि के थिए, फर्के हुन्थ्यो, जङ्गलतिर नगए हुन्थ्यो अनि सोच्न। तर अब पुत्रले भन्छन् हेमकण्ठले, बिना त्वं नोत्सहे गन्तुम कर्तुम राज्यञ्च जीवितुम नमया दृष्टपूर्वस्ते विरहस्तम सहे कथम। पिताजी, आजसम्म मैले कुनै पनि राज्यको जिम्मेवारी लिएको छैन, कसरी के गर्ने भन्ने कुरा मलाई थाहा छैन। नमया दृष्टपूर्वस्ते, आजसम्म मैले हजुरले रहित भएको, हजुरको विरहले युक्त म भएको छैन, यो मैले हजुरको विरह सहन गर्न सक्दिनँ, त्यसकारण हजुर नजानुस् भनेर राजपुत्रले भन्दै गर्दा सोमकान्त राजाले के भन्छन्, पुत्र बाबु तिमीले अब धेरै आग्रह दुराग्रह नगर, ठिक छ अहिले त मलाई जङ्गलमा जानै पर्छ, दैव संयोग यो रोग ठिक भयो, म ठिक भएँ भने फेरि फर्केर आउँछु, सदाको लागि म हिँडेको छैन नि, यस्तो प्रकारको रोग आएको कारणले गर्दा यहाँ बस्न उचित भएन, त भएर जाँदैछु, ठिक भयो भने फेरि फर्केर आउँछु। दैव योगेन सुभगो जातो यास्ये पुनर्गृहम, दैव संयोगले यदि रोग ठिक भयो भने फेरि म फर्केर घरमा आउँछु। अमात्यानागरा पुत्र प्रयान्तुम कृतमानसा कष्टे नमहता युक्ता नमश्चक्रुर्निर्पम तदा। प्रयास त गरे मन्त्रीहरूले पनि, नगरका व्यक्तिहरूले पनि, पुत्रले पनि, सबै व्यक्तिहरूले खूब प्रयास त गरेका हुन्, तर असफल भए। असफल भएपछि के गर्दैछ, महता कष्टेन युक्ता, महान कष्टले युक्त भएर अनि आफ्ना पिता राजालाई नमस्कार गरेर त्यहाँबाट के गरे, नमश्चक्रुर निरुपम तदा, राजालाई त्यहाँबाट उनीहरूले विदाई गरे। अनि त्यसपछि अब यस्ता विदाई गरेर उनीहरू आफ्नो राज्यमा आए, अनि उता सुधर्मा, अनि त्यसपछि गएर सोमकान्त नाम गरेका राजा, अनि साथमा केही मन्त्रीहरूलाई पनि साथमा लिएर हिँडेका छन्। केही मन्त्रीहरू पनि साथमा भएर उनीहरू के गरे, जङ्गलतिर प्रस्थान गरे। सहैव यातु पुत्रोयम इति वाच्यस्तया पिता। पुत्रले के भन्दा, पिताजी हजुर जानु नै इच्छा गर्नुभयो, आग्रह गर्नुभयो, मलाई पनि साथमा लिएर जानु, म पनि हजुरकै साथमा जान्छु। सहैव यातु पुत्रोयम इति वाच्यस्तया पिता, म पनि साथमै जान्छु भनेर पुत्रले भन्दै गर्दा अनि यता माताजीलाई सम्झाउँछ, माताजी हजुरले भनिदिनु न, सम्झाइदिनु न सुधर्मालाई, हजुरले सम्झाइदिनु, हजुर त जाँदै हुनुहुन्छ पिताजीको साथमा, मलाई पनि साथमा लिएर जानु न। एतावद् दुःख शोकाभ्याम युक्तो राजा नमेव च करिष्यति महाबाहो तस्माद् गच्छ ममाज्ञया पातिव्रत्येन धर्मेण पर्वत्यस्मि बालक भर्तुरन्यो न देवोऽस्ति योषिता मान्य एव च। अब यो दुःख र शोकको बारेले युक्त भएका राजा छन्, तिनले शोक र दुःखले युक्त भएका राजाको वचनलाई तिमीले स्वीकार गर। हे महाबाहो, तिमी महाबाहु भनेका ठुला हात भएका भनेका केवल लामो हात भएका हैनन्, तिमी शक्तिशाली छौ, समर्थ छौ, त्यो राज्य तिमीले चलाउन सक्छौ, मेरो आज्ञाले तिमी के गर, यहाँबाट जाऊ। अनि फेरि उनले भने, हेमकण्ठले के भन्दैछन्, मलाई पनि साथमा लिएर जानु नि त, हजुर त हजुर भने जानी गएछ, मलाई नलानी भन्दै गर्दा रानीले भन्दैछन्, म पतिव्रता धर्ममा के भएकी छु, बाँधिएकी छु, पतिव्रता धर्मको कारणले गर्दा म जानुपर्छ। पतिदेखि अन्य कोही पनि देवी देवता पतिको लागि हुँदैनन्, त्यही भएर जस्तो अवस्थामा परे पनि पतिको मैले सेवा गर्नुपर्ने हुन्छ। भर्तुरन्यो न देवोऽस्ति योषिता मान्येव च, यदि पतिदेव हुनुहुन्छ भने
पत्नीको लागि वास्तवमा कुनै तीर्थ आदि गर्नुपर्ने पनि आवश्यकता छैन यदि पतिव्रता धर्म पालन गरेर पतिको सेवा गरेका छन्। तर पतिव्रता स्त्रीको के हुन्छ भने शक्ति पनि भयङ्कर ठुलो शक्ति हुन्छ, सामर्थ्य हुन्छ, पुरै देशलाई उथल पुथल पारिदिने शक्ति सामर्थ्य हुन्छ। महाभारतमा एउटा प्रसङ्ग आउँछ, एकजना कुनै ऋषि तपस्वी धेरै वर्षसम्म जङ्गलमा रहेर साधना गरेर तपस्या गरेर अनि त्यसपछि कतैतिर जङ्गलबाट गाउँतिर भिक्षा लिनको लागि भनेर हिँडिरहनु भएको थियो। हिँड्दै हिँड्दै गर्दा थाक्नु भएछ। थाकेपछि एउटा चौतारीमा बस्नुभयो। त्यहाँ पिपलको रुख थियो, त्यो रुखमाथि एउटा चरो बसेको रहेछ। त्यो चराले के गरिदिएछ भने अचानक त्यहाँबाट विष्टा गरिदियो, मल गरिदिइसकेपछि सिधै ऋषिको काँधमा कपडामा अथवा कहीँ पर्यो। कहीँ परिसकेपछि ऋषिलाई रिस उठ्यो। ऋषिको टेढो आँखाले यसो हेरेको त बिचरा चरो भस्म भएर खस्यो। ऋषिको दृष्टिले भस्म भएर खसिसकेपछि अब त्यहाँबाट ऋषि जानुभयो। अलि अगाडि पुग्नुभयो गाउँमा पुगिसकेपछि एउटा घरमा गएर भिक्षाम देही भनेर भिक्षा माग्नुभयो। तर त्यो घरमा पत्नी पतिको सेवामा थिइन्, पतिव्रता स्त्री। उनले भिक्षा दिनको लागि अलिकति विलम्ब गरिछन्। भिक्षा दिन अलिकति विलम्ब भयो। बाहिर एकछिनपछि भिक्षा लिएर आएको ऋषि, ती तपस्वी व्यक्ति रिसाएर भिक्षा लिएनन्। भिक्षा नलिइसकेपछि अनि उनी ती पतिव्रता स्त्रीले भने म पतिको सेवामा थिएँ, तपाईँ हजुरको सेवा गर्न भिक्षा दिन विलम्ब भयो, क्षमा गर्नुहोस् भन्दै गर्दा उनले अलिकति क्रोध निकाय गर्दै गर्दा उनले भनिन्, ठिक छ, हजुरले जति टेढो आँखाले हेरे पनि हेर्नुहोस्, म त सामान्य जङ्गलको चरो होइन कि हजुरको वक्र दृष्टिले म भस्म हुँ भनेर भनिसकेपछि ती ऋषि झस्याङ्ग भयो। तपस्वी, ओहो, त्यो जङ्गलमा कोही पनि थिएन, म थिएँ। अनि त्यो जङ्गलमा एउटा त्यो चरो थियो, पक्षी थियो, मेरो दृष्टिले त्यो भस्म भयो। यदि यहाँकै व्यक्तिले त्यो कसरी थाहा पाइन् त भन्दै गर्दा उनले भन्छ, म पतिव्रता स्त्री हुँ। पातिव्रत्य धर्मको कारणले गर्दा सबै कुरा मैले देख्न सक्छु। हजुरको जो तपस्याको शक्ति थियो, सामर्थ्य थियो, बल थियो नि, सकियो, अब छैन। जति टेढा आँखाले हेरेर हेर्नु, अब के हुने भने हजुरले यत्रो वर्षसम्म गरेको साधनाको बल त्यो एउटा चरालाई मार्नु हो, त्यही सकियो। तर क्रोध गर्यो भने व्यक्तिले के हुन्छ, आफू त नष्ट हुन्छ, अर्कालाई पनि के गर्छ, नष्ट गर्छ। अनि क्रोध भनेको, काम भनेको, लोभ भनेका यी के हुन्, नरकका द्वार हुन्, नरकका ढोका हुन्। त्यही भएर क्रोध गर्न हुन्न भनिसकेपछि ऋषिलाई लाग्यो, ओहो, पतिव्रतामा यतिको शक्ति, यतिको सामर्थ्य, यत्रो वर्षसम्म मैले जङ्गलमा बसेर साधना गरेँ, तपस्या गरेँ, के काम भयो त, मेरो शक्ति त गयो एकैछिनमा भनेर फेरि त्यहाँबाट फर्केर गएर साधनामा लाग्नु। जीवनभरि कसैसँग क्रोध अनि राग गर्नु भएन भन्ने प्रसङ्ग महाभारतमा आउँछ। त्यो पतिव्रताको त्यस्तो प्रकारको शक्ति सामर्थ्य हुन्छ। त्यस्तै यहाँ पनि सुधर्माले भन्दैछन् आफ्ना पुत्रलाई, बाबु, मेरो पतिव्रता धर्ममा म बाँधिएकी छु, तर म सेवामा जानुपर्छ। चकार राज्यम धर्मेण सुतवत् पालयन् प्रजा धर्मार्थ काम मोक्षेषु यथा शिक्षम मनोदधे। तर तिमी के गर, यहाँबाट जाऊ अनि गइसकेपछि आफ्नो राज्यमा धर्मपूर्वक पालन गर्नु अनि सुतवत् आफ्ना छोराहरू जस्तै गरी सम्पूर्ण प्रजाहरूको के गर्नु, सुख दुःखमा साथ दिएर पालन पोषण गर्नु। धर्मार्थ काम मोक्षेषु यथा शिक्षम मनोदधे। अनि यथा योग्यता अनुसार के गर्नु, धर्म अर्थ काम मोक्ष सम्बन्धी क्रियाकलापहरू पनि आफ्नो अध्ययन ज्ञान अनुसार तिमी के हुनु, प्रवृत्त हुनु। यो अध्ययन अध्यापनमा पनि विमुख नहुनु। राज्यको कार्य गर्दै गर्दा आफ्नो आध्यात्मिक उन्नति पनि गर्दै गर्नु भनेर यता सुधर्मा नाम गरेकी ती रानी माताले अनि सोमकान्त नाम गरेका राजाले हेमकण्ठलाई सम्झाइसकेपछि अनि हेमकण्ठ अब के गरे त, ती मन्त्रीहरू जो पनि थिए साथमा, तिनीहरूलाई साथमा लिएर उनी राज्यतिर गए। अनि यता राजा, रानी अनि त्यसपछि गएर केही मन्त्रीहरूलाई साथमा लिएर उनीहरू जङ्गलतिर प्रस्थान। सुबल ज्ञानगम्याभ्याम अमात्याभ्याम सुधर्मया धर्मपत्न्या युतोरण्यम प्रविवेश दुराशदम। सुबल ज्ञानगम्य अनि त्यसपछि गएर सुधर्मा, यी अलग अलग सुबल ज्ञानगम्य यी दुईजना मन्त्रीहरू अनि सुधर्मा
अनि त्यसपछि सोमकान्त यी कतिपय 4 जना मिलेर के गरे, अब मन्त्री प्रस्थान, साथमा मन्त्रीलाई पनि लिए, साथमा सुबल अनि ज्ञानगम्य। सुबल, बल पनि कस्तो हुनु पर्यो, राम्रो हुनु पर्यो नि। बलले मात्रै काम गर्दैन नि। तर व्यक्तिलाई धन मात्रै आयो, विवेक आएन भने व्यक्ति उल्लु हुन्छ अरे। लक्ष्मीको वाहन के हो? लक्ष्मीको वाहन उल्लु हो। यदि विवेक छैन, बुद्धि छैन, धन मात्रै भयो भने व्यक्ति के हुन्छ? उल्लु हुन्छ। त्यही भएर पहिला विवेक बुद्धि आउनु पर्यो, अनि त्यसपछि धन आयो भने व्यक्तिको जीवन राम्रोसँग चल्छ। पहिले धन कमायो भने गयो। त्यही भएर के भनेको, सबैभन्दा पहिला विद्या पढ्नु। शैशवे भ्यस्त विद्यानाम यौवने विषयेषिणाम वार्धक्ये मुनिवृत्तीनाम योगे नान्ते तनुत्तेजाम। शैशवे अभ्यस्त विद्यानाम, बाल्य अवस्थामा के गर्नु? विद्याको अभ्यास गर्नु। यौवने विषयेषिणाम, यौवन अवस्था भयो भने विषयको उपभोग गर्नु अनि धन अर्थ कमाउनु। वार्धक्ये मुनिवृत्तीनाम, बुढो भइसकेपछि के गर्ने? मुनिवृत्ति, मनन गर्ने, शास्त्रको चिन्तन गर्ने। जड के हो, चेतन के हो, जीव के हो, आत्मा के हो, जगत के हो, म को हुँ, कहाँबाट आएको हुँ, मेरो कर्तव्य के हो, म कहाँ जानु छ भनेर चिन्तन गर्नु। वृद्ध अवस्थामा अरू चिन्ता नगर्नु। धेरै अरू चिन्ता गर्यो भने के हुन्छ? चिन्ताले जिउँदैलाई डराउँछ, चिताले मरेकालाई डराउँछ। चिताले मरेकालाई, चिन्ताले जिउँदालाई। तर चिन्ता कहिले पनि नगर्नु। चिन्ता समम नास्ति शरीर शोषणम, चिन्ता समान शरीरलाई सुकाउने केही पनि हुँदैन। तर वार्धक्ये मुनिवृत्तीनाम, बुढो कसरी बिताउनु त भने मुनिवृत्ति अरे, मुनिहरूको व्यवहार गरेर वार्धक्य बिताउनु। त्यस्तो भयो भने योगे नान्ते तनुत्तेजाम, योगको माध्यमले अन्तिममा शरीरलाई छोड्न सक्नुहुन्छ, परित्याग गर्न सक्नुहुन्छ। नभए त रोगे नान्ते तनुत्तेजाम, अन्तिम समयमा रोगले शरीरलाई परित्याग गर्नुपर्ने हुन्छ। रोगी भएर अय्या आछु भन्दै गयो भने फेरि के हुन्छ? त्यही भएर आउनु पर्यो, राम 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 भन्दै जानु। त भन्दै गएर आउनु पर्दैन। अय्या आछु मरे नि बा, मरे नि आमा भन्दै गयो फेरि आउनु। तर जीवनभरि के गर्नु पर्यो? त्यस्तो प्रकारको अभ्यास हो। त्यसको लागि अहिलेदेखि अभ्यास गर्नु पर्यो। सजिलै आउँदैन, तर अहिलेदेखि अभ्यास गर्ने। पुनर्वनान्तरम गत्वा ददृशुस्ते सर्व महत यत्र मातंग सदृशा नक्रा भान्ति सकच्छपा। अब यिनीहरू यहाँबाट हिँडे। सुबल, ज्ञानगम्य नाम गरेका मन्त्री सुधर्मा अनि त्यसपछि सोमकान्त जङ्गलतिर जाँदै थिए। जाँदै गर्दा उनीहरूले दिव्य सरोवर देखे, तालाब। त्यहाँ के थिए? अनेक प्रकारका यी गोहीहरू पनि थिए। त्यहाँ नजिकैमा हात्तीहरू पनि थिए। अनेक प्रकारका यस्ता प्रकारका सबै पशु पक्षीहरू भएको जङ्गलमा सरोवर थियो। त्यही सरोवरमा एकजना कोही बालक ब्रह्मचारी आउँदै गरेको उनीहरूले के गरे? देखे। सरोवरमा ददर्श तत्राद्भुत रूपमुग्रम बालम सुधर्मा प्रभया ज्वलन्तम उत्कृष्ट रूपस्य कुतो स्मरन्तम जातम पुरा बालमिति स्म मेने दृष्ट्वैव तं साजहर्षे सुधर्मा मेने च तं साहितकारिणं च शुद्धं प्रसन्नं हृदयं समीक्षा पकारिणं चोपकरम हि भक्ति। उनीहरू सरोवरमा पुगेका थिए। त्यही सरोवरमा कुनै दिव्य ब्रह्मचारी त्यहाँ आएको बालकलाई उनीहरूले के गरे? सुधर्मा नाम गरी चितानी अनि सोमकान्त नाम गरी राजाहरूले देखे। देखिसकेपछि अनि सोधे उनीहरूलाई नजिकैमा पुगेर, तिमी को हौ, कहाँबाट आयौ, तिम्रो घर कहाँ हो, तिम्रा पिताको नाम के हो, तिम्रो नाम के हो? च्यवन खलु नाम नाहम पितुराज्ञा कर शुभे त्वं चकाकतमोयं ते कथम वनमिदं गतः। भृगु नाम गरेका मेरा पिताजी हुनुहुन्छ भृगु ऋषि। म भृगु ऋषिको पुत्र च्यवन हुँ। भृगु ऋषिको पुत्र म च्यवन हुँ, जसले च्यवनप्रास प्रारम्भ गर्नुभयो नि। हो, च्यवन ऋषिले जङ्गलमा बसेर साधना गरेर अनि उहाँले च्यवनप्रास खाएको भएर त्यसको नाम के रह्यो? च्यवनप्रास। अगाडि पिता भृगुर्भामिनी मे पुलोमा माता जलार्थी स्वगृहादिहाहम। मेरा पिताजी को नाम भृगु हो, माताजी को नाम पुलोमा हो। पुलोमा, म घरबाट जल लिनको लागि, पानी लिनको लागि यो सरोवरमा आएको हुँ। मेरो नाम च्यवन हो।
पिताको आज्ञालाई पालन गरेर पूजाको लागि जलको आवश्यकता परेको हुनाले म यहाँ आएको हुँ। हजुरहरू को हुनुहुन्छ, कहाँबाट आएर यो जङ्गलमा बस्नुभएको छ भनेर च्यवन भृगु ऋषिका पुत्र च्यवनले ती राजा रानी अनि मन्त्रीहरूलाई सोध्दैछ। त्यो बेलामा के भएको थियो भने ती मन्त्रीहरू अब जङ्गलतिर आइसकेपछि त अब पेटको सवाल हो, जहाँ पुग्यो नि खाना त पर्यो नि। यदि खाना नपर्ने हो भने काम हुन्छ त भन्नु त? यदि खाना नपर्ने हो भने एकदिके कामै हुँदैन। त्यहाँ खानु पर्यो। त्यहाँ गइसकेपछि मन्त्रीहरू के गरेका थिए, जङ्गलमा केही पाइन्छन् कि कन्दमूलहरू फलफुलहरू भनेर खोज्नको लागि गएका थिए। राजा र रानी त्यहाँ थिए। त्यो देखिसकेपछि पुत्रलाई पनि लाग्यो यस्ता यी रोगी छन्, रुग्ण छन्, वृद्ध छन्, यिनलाई लिएर हजुर बस्नुभएको त हजुर को हुनुहुन्छ, यिनी को हुन्, किन यस्तो स्थितिमा हजुरहरू पुग्नुभयो भनेर च्यवन ऋषिले सोध्दै हुनुहुन्छ। अनि सुधर्माले भन्दैछन् रानीले, सौराष्ट्र देशे विख्यातम देवताख्यम पुरम महत तत्रायम सोमकान्तो मे भर्ता राज्यम चकारः। सौराष्ट्र देश, सौराष्ट्र नामले विख्यात प्रख्यात भएको सौराष्ट्र त्यो देवताहरूको के हो, अत्यन्त पुरानो पुरो नगर हो। त्यसमा सोमकान्त नाम गरेका राजाले राज्य गर्नुहुन्थ्यो। उहाँ नै सोमकान्त नाम गरेका को हुनुहुन्छ, राजा हुनुहुन्छ। म उहाँकी को हुँ, सहधर्मिणी रानी, मेरो नाम हो सुधर्मा। अनि उहाँले राज्यमा रहँदै गर्दा अनेक प्रकारका विषयवस्तुहरूको मधुर, अम्ल, लवण, कटु, कसाय, तिक्त अनेक प्रकारका रसहरूले युक्त भएका वस्तुहरूको भोजन गर्नुहुन्थ्यो। तर यहाँ के गर्ने, जङ्गलमा जस्तो भेटियो त्यस्तै खाएर जीविका चलाउनु परेको छ। यो आफ्नै पूर्वजन्मको कमाई हो। अब रोएर केही फाइदा छैन। रोएर पनि भोग्नु पर्यो, हाँसेर पनि भोग्नु पर्यो। रुनी किन, रोएर कसैले केही गर्ने होला छैन। तर कष्ट भोग्नु पर्यो भने पनि के गर्नु होला, हाँसी हाँसी प्रसन्न भएर भोग्नु होला। ताकि कष्ट भोग्दाखेरि के भएको छ, हाम्रा पाप जति नष्ट भएको छ। कष्ट हुँदै गर्दा हामीलाई के भएको छ, हामीले गरेका जति पाप कर्महरू हाम्रो पापको जो ब्यालेन्स हो नि त्यो कम हुँदैछ कष्ट भोग्ने भने। सुख भोग्यौ, आनन्दमा रह्यो भने हाम्रो पुण्य नष्ट हुँदैछ। सुख भयो भने पुण्य नष्ट हुन्छ, अनि दुःख भयो भने पाप नष्ट हुन्छ। के हुन ठिक रहेछ त भन्नु त? के हुन ठिक रहेछ ल भन्नुहोस्। त्यही भएर के गर्नु पर्यो, दुःख परेको बेला हाँस्नु पर्यो, सुख मिल्यो भने रुनु पर्यो, सुख मिल्यो भने के गर्नु पर्यो, रुनु पर्यो। वास्तविक विचारक व्यक्तिले सुख पर्यो भने रुनु पर्यो, त्यस्तो स्थिति हुन्छ। त्यही भएर सुखे सति पुण्यम क्षीयते, दुःखे सति पापम क्षीयते। दुःख भयो भने के हुन्छ, पाप नष्ट हुन्छ। त्यही हामीले के गर्दैछौँ। तर त्यहाँ त राजालाई जस्तो जस्तो प्रकारको रसिलो चिजहरू खान इच्छा हुन्थ्यो त्यस्तो पाइन्थ्यो। यहाँ त के छ, जस्तो मिल्यो त्यस्तै खानुपर्छ। उहाँ त दिव्य बिस्तारामा, पलङमा, दिव्यमा के भन्छ भने त्यो दुधको फिँज चाहिँ के गाज जस्तो भएको एकदम दिव्य कमलो बिस्तारामा सुत्नुहुन्थ्यो। यहाँ त ढुङ्गो माटोमा जस्तामा पऱ्यो त्यस्तैमा सुत्नु परेको छ। यह सेते कोमले दिव्य शयने स्म मनोरमे, दिव्य आसनमा उहाँ सुत्नुहुन्थ्यो। तर यहाँ यस्तो स्थिति परेको छ, हामी यस्तो प्रकारले यहाँ छौँ भनेर कि सुधर्माले आफ्नो वृत्तान्त के गरिन्, च्यवन ऋषि, भृगु ऋषिका पुत्र च्यवनलाई अब सुनाइसकेपछि यता भृगु च्यवन त जल्लिन आएका थिए। जयऋषिको अलिक छिटो पुग्थे पूजाको समयमा, आज अलिकति विलम्ब भयो। विलम्ब भइसकेपछि पिताजीलाई पनि लाग्यो होइन के भयो आज, त्यो च्यवन आउँथ्यो समयमा, आज विलम्ब गर्यो। गइसकेपछि उहाँले सोध्नुहुन्छ भृगु ऋषिले, किमपूर्वम त्वया दृष्टम लक्ष्यसे चकितो यथा विलम्बश्च कथम जातो वद पुत्र ममाग्रत। बाबु तिमी जाने बेलामा अर्कै थियौ, आउने बेलामा तिम्रो स्वरूप, तिम्रो हाव, तिम्रो भाव अलग भइसकेको छ। के देख्यौ त्यस्तो आश्चर्य कुरा तिमी? अनि तिमी अहिले जहिलेसुकै समयमा आउँथ्यौ, आज विलम्ब किन गर्यौ? किम अपूर्वम त्वया दृष्टम, यस्तो अपूर्व तिमीले के देख्यौ? लक्ष्य से चकितो यथा विलम्बश्च कथम जातो वद पुत्र ममाग्रत। मेरो अगाडि बाबु तिमीले भन किन विलम्ब गर्यौ भन्दाखेरि अब पुत्र च्यवनले भन्दैछ पिताजीलाई, सौराष्ट्र देशे विख्याते
दैवते नगरे मुने सोमकान्त इति ख्यातो राजा राजीवलोचन। सौराष्ट्र देश अत्यन्त विख्यात प्रख्यात भएको सौराष्ट्र देश देवताहरूको नगर, त्यो नगरका सोमकान्त नाम गरेका राजा राजीवलोचन। राजीवलोचन भनेका कमल हुन्छ नि, कमलको फुल जस्ता आँखा भएका कि ठुला ठुला आँखा भएका, कमल लोचन अथवा कमल नयन। नयन भनेको आँखा, कमल नयन भनेका कमलका जस्ता आँखा। राजीवलोचन, राजीवलोचन भनेको भगवान विष्णुको पनि नाम, कमलका जस्ता नेत्र भएका राजीवलोचन। यस्ता राजीवलोचन राम्रा नेत्र भएका ती के थिए? सोमकान्त नाम गरेका राजा रहेछन्। उनी क्वसा सुधर्मा चारवङ्गी क्व गलत कुष्ठवान पति इति मे पृच्छतो वृत्तम तदीयम गतवान क्षण। अनि ती राजा अनि उनकी अत्यन्त सुन्दर अङ्गहरूले युक्त भएकी सुधर्मा नाम गरेकी रानी, उनीहरूलाई देखे। उनी गलत कुष्ठवत, कुष्ठ रोगले अत्यन्त गलित भएका, घाउ पिप आएको छ, रगत आएको छ शरीरबाट, एकदम दुर्गन्ध आएको छ, यस्तो प्रकारको रोगले युक्त भएका ती राजालाई मैले देखेँ। उनीहरूको वृत्तान्त सोध्दै गर्दा सुन्दै गर्दा पिताजी मलाई विलम्ब भयो। गतवान क्षण, मेरो समय बित्यो। तदीयै करुणा वाक्यैर् मनो मे कलिलं त्वभूत् ततोहम कलशम पूर्णम कृत्वा शीघ्रमुपागत। उनीहरूको कहानी, उनीहरूको वृत्तान्त सुनेर मेरो मन अत्यन्त दुखित भएको छ। त्यही दुखित भएको मनको वेदना सायद मुखमा देखिएको होला, अरू केही पनि होइन पिताजी। ततोहम कलशम पूर्णम, अनि दौडिँदै दौडिँदै गएर मैले यो कलश, आफ्नो गाग्री कलश भरेर अनि म के गरेको छु? कृत्वा शीघ्रमुपागत, अन्यत्र कहीँ मैले विलम्ब गरेको होइन, अरू कार्यमा भुलिन, त्यसैले गर्दा मलाई विलम्ब भएको भनेर च्यवनले कसलाई भने? भृगु, भृगु नाम गरेका आफ्ना पितालाई, ऋषिलाई भनिसकेपछि अब भृगुले भन्दै हुनुहुन्छ पुत्रलाई, सर्वान आनयतान शीघ्रम पुत्र गच्छ ममाज्ञया द्रक्ष्यामि कौतुकम तेषाम स्वीयं वा दर्शयामि तान। बाबु अब तिमी विलम्ब नगर, दौडिँदै जाऊ। बिचरामा सौराष्ट्रबाट कहिले हिँडेका हुन्, खाना पनि पाएका छैनन् होला, पिउन पनि पाएका छैनन् होला, आराम पनि उनीहरूले गर्न पाएका छैनन्, पक्कै पनि उनीहरू कष्टमा छन्। अब तिमी दौडिँदै गएर के गर? जति पनि व्यक्तिहरू छन् ती सबैलाई बोलाएर लिएर आऊ। द्रक्ष्यामि कौतुकम तेषाम, तिनीहरूको मैले पनि के गर्छु? दर्शन गर्छु, तिनीहरूलाई सोध्छु, तिमीले के गर? तिनीहरूलाई लिएर आऊ भनेर भृगु ऋषिले के गर्नुभयो? आफ्ना पुत्र च्यवनलाई पठाउनुभयो। अनि च्यवनले जहाँ देखेका थिए तिनी राजा रानीलाई, उहाँ पुगे। सुशुभे मार्ग मध्ये वा वाचस्पति पुरस्सरा मन्त्र घोषयुतं प्राप भृगोराश्रम मण्डलम। जसरी के हुन्छ भने अब यहाँ आउने व्यक्तिहरूले भन्नुहुन्छ है, हजुरहरूलाई अनुभव हुन्छ कि हुँदैन? उताउताबाट आउनुभयो भने व्यक्तिहरूले भन्नुहुन्छ हामीहरू त आँपटारीबाट भित्र छिर्यौँ भने अर्कै अनुभव हुन्छ, आनन्दको अनुभव हुन्छ। त्यहाँबाट पनि आएर यो झिलुङ्गे पुल तरेर यो आश्रमभित्र प्रवेश गरिसकेपछि त अर्कै आनन्द आउँछ। ओहो, यहाँको के विशेषता छ, के महत्त्व छ भन्नुहुन्छ। अनि त्यसै हामीले भन्ने गर्छौँ, हेर्नुहोस् यहाँ धेरै महात्माहरू बसेर साधना गर्नुहुन्छ। अनि वैदिक ब्राह्मण बटुकहरूले के गर्छन्? बिहान 4 बजेदेखि बेलुका 10 बजेसम्म यहाँ वेदका मन्त्र अनि वेदका शाखा, शिक्षा, कल्प, व्याकरण, छन्द, निरुक्त, ज्योतिष अनेक प्रकारका यी ग्रन्थहरूको अध्ययन गरिरहेका हुन्छन्। ती तरङ्गहरूको यो के असर, त्यो प्रभाव छ यहाँ, त्यसले शान्ति हुन्छ भने यहाँ पनि ती सोमकान्त, सुधर्मा अनि ती मन्त्रीहरू जाँदै थिए, जङ्गलमा जाँदै गर्दा के मन्त्र घोषयुतं प्राय। भृगु ऋषिका त गुरुकुल थियो, ब्राह्मण बटुकहरू थिए, वेद मन्त्रको घोष गरिरहेका त्यस्तो भृगु ऋषिको आश्रममा ती सबै पुगे। मन्त्र घोषयुतं प्राप भृगोराश्रम मण्डलम सौराष्ट्र देशे खलु देवताख्ये पुरे कृतं राज्य ममोघ दृष्टे भीतेन पापा द्विज देवताभि पूजा कृता नीतिमता मुनिन्द्र। अनि सौराष्ट्र देश त्यो देवताको पूर्वबाट के भएका पापबाट पनि भयभीत भएर यहाँ आएका यी ब्राह्मणहरू, देवताहरूले के गरे? नीतिपूर्वक यिनीहरूको पूजा अनि राज्य सञ्चालन गरिरहेका थिए। हुँदाहुँदै पनि यिनलाई के भयो? यस्तो प्रकारको मलाई के आयो? आपत्ति आयो। देवताहरूको पूर्व ब्राह्मणहरू पनि थिए, नीतिपूर्वक मैले राज्य पनि सञ्चालन गरेको थिएँ, के भयो मलाई थाहा भएन, अचानक यस्तो आपत्ति आयो भनेर सोमकान्तले भृगु ऋषिलाई भनिसकेपछि अब भृगु ऋषिले भन्नुहुन्छ,
उपायं वच्मि निरुपते न चिन्तां कर्तुमर्हसि ममाश्रमगता दुःखं न हि विन्दन्ति जन्मिना। आजसम्म जो दुःख पर्ने थियो परो। भगवान श्री कृष्ण कहाँ सुदामाजी जानुभयो नि। सुदामाजी भगवान श्री कृष्ण जाँदै गर्दा सुदामाकी पत्नी सुशीलाले भगवान श्री कृष्णलाई सन्देश पठाउनु भएको थियो, मेरो यो सन्देश सुनाइदिनु भनेर। के थियो सन्देश? भगवानलाई सन्देश पठाउनु भएको थियो सुशीलाले। भगवान 1 महिनामा 2 पक्ष हुन्छन्, 2वटा पक्षमा 2वटा एकादशी हुन्छन्, तर विडम्बना मेरो घरमा त नित्य एकादशी हुन्छ। मेरो घरमा नित्य एकादशी भनेको छैन, खानेपिने केही पनि छैन, नभएपछि के गर्ने? एकादशी उपवास। यो सन्देश जरुर अवश्य सुनाउनु द्वारकाधीशलाई भनेर सुशीलाले भनेकी थिए। त्यो सुनिसकेपछि भगवान श्रीकृष्णको हृदय कस्तो भएको होला भन्नुहोस्। आफ्नो साथी, गुरुकुलमा पढ्ने बेलाको साथी, मेरो यत्रो वैभव छ अनि मेरो साथीको घरमा त्यस्तो दुःख। त्यो सुनिसकेपछि भगवान श्रीकृष्णले उहाँ भन्नुभयो, भाउजू आजसम्म जो हुने थियो भयो, अब त्यस्तो हुँदैन। हजुरको घरमा नित्य द्वादशी हुनेछ, हजुरको घरमा नित्य द्वादशी हुनेछ भनिदिनु भयो। द्वादशीको दिन त केही न केही पारणा गर्नु पर्यो, अरू केही नभए जल लिएर र तुलसी पत्र लिएर पनि पारणा त गर्नु पर्यो, केही न केही हुनुपर्छ। तर अबदेखि चिन्ता न, जो हुनु थियो भयो, अब त्यस्तो हुँदैन, हजुरको घरमा नित्य द्वादशी हुन्छ भनेर उहाँले के गरिदिनु भएको थियो? भगवान श्री कृष्णले उसलाई सुदामाजीलाई सन्देश दिएर उता पठाउनु भएको थियो। त्यस्तै प्रकारले यहाँ पनि के गर्दै हुनुहुन्छ? बस्नु शिक्षित। उपायं वच्मि निरुपते न चिन्तां कर्तुमर्हसि ममाश्रमगता दुःखं न हि विन्दन्ति जन्मिना। मैले यस्तो प्रकारको उपाय हजुरलाई बताउँछु कि उपायको माध्यमले हजुरलाई भएका यी दुःखहरू कष्टहरू छन् नि, यी कष्टहरूको हजुरलाई के हुन्छ? निवृत्ति हुन्छ, यसमा कुनै पनि सन्देह छैन भनेर भृगु ऋषिले के गर्दै हुनुहुन्छ? सोमकान्त नाम गरेका ती राजालाई बताउँदै हुनुहुन्छ। एकैछिन बस्नुहोस् है, धेरै बेला लाग्दैन। कुर्वन्तु भोजनं सर्वे चिरकालं बुभुक्षिता वनाद् वनान्तरं याता श्रान्ता क्लान्ता ननाभृशम्। कुर्वन्तु भोजनं सर्वे, हजुरहरू आएका जति पनि हुनुहुन्छ सबैले के गर्नुहोस्? भोजन गर्नुहोस्। चिरकालं बुभुक्षितः, धेरै समयदेखि हजुरहरू भोको हुनुहुन्छ, आजसम्म हजुरले भोजन गर्नुभएको छैन। वनाद् वनान्तरं याता, एउटा वनदेखि अर्को वन, अर्को वनदेखि अर्को वनमा हजुर के गर्नु प्राप्त गर्नुभएको छ। तपाईँ अत्यन्त थकित हुनुहुन्छ, दुखी हुनुहुन्छ, थाक्नु भएको छ, तपाईँ के गर्नु? भोजन गर्नुहोस् अनि आराम गर्नुहोस् भनेर भृगु ऋषिले कसलाई भन्नुभयो? सोमकान्त राजा अनि सुधर्मा नाम गरेकी रानी, उहाँहरूको साथमा आएका जो पनि हुनुहुन्थ्यो उहाँहरू सबैलाई के गर्नुभयो बताउनु। शृण्वन्तु कथयिष्यामि सोमकान्त कथामत। अब भृगु ऋषिले के भन्दै हुनुहुन्छ? चिन्ता नगर, यो दुःख तिमीले यत्तिकै पाएका होइनौ, पूर्वजन्ममा तिमीले यस्तो प्रकारको कुनै न कुनै कर्म गरेका थियौ, त्यही कर्मको फल अहिले तिमीलाई प्राप्त भएको छ। अरूलाई दुःख नदेऊ, अरूलाई दोष नदेऊ। सुखस्य दुःखस्य न कोपि दाता परो ददाति ति कुबुद्धिरेषा। सुख र दुःखहरू कसैले पनि दिँदैन, यदि कसैले दिन्छ भनेर भन्छ भने त्यो कुबुद्धि हो भनेर सोमकान्त नाम गरेर राजाको पूर्वजन्मको वृत्तान्त सुनाउँदै हुनुहुन्छ भृगु ऋषिले। किनकि ऋषिहरू कस्ता हुनुहुन्थ्यो? त्रिकालदर्शी जगतै कपाउने कठै उही ब्राह्मण वर्ग हो भने। दरिद्र कुत्ता सरी आज भोकिन तलाई मालुम छ कि हो कुरा मन। आफ्नो साधनाको तपस्याको बलले भूत भविष्य वर्तमान सबैलाई जान्ने हुनुहुन्थ्यो ऋषिहरू। शृण्वन्तु कथयिष्यामि सोमकान्त कथामत तस्यां रात्र्यां व्यतीतायां दीननाथे तथोदिते स्नानं सन्ध्यां जपं होमं कृत्वा स भृगुसत्तम। सोमकान्तलाई भन्नुभयो, मैले बताउँदैछु सावधान भएर सुन्नु है भन्नुहुन्छ। तस्यां रात्र्यां व्यतीतायां, त्यो रात्रि बितिसकेपछि के भयो? दीननाथे तथोदिते। दीननाथ भनेका सूर्य,
रजनी का नाथ चंद्र, रात्रि का दिन का नाथ को सूर्य। दिननाथे तथोदिते, भगवान सूर्य उदित भइसकेपछि स्नानम सन्ध्याम जपम होमम, ब्राह्मणले व्रतबन्ध भइसकेपछि 3 दिनसम्म सन्ध्यावन्दन गरेन भने त्यो ब्राह्मण भन्न लायक छैन। 3 दिनसम्म सन्ध्यावन्दन गरेन भने त शूद्र। ल हेर्नुहोस् है, अब विचार गर्नु होला। कुलमा जन्मेर मात्रै भयो नि, कर्म हुनु पर्यो। त्यही भएर त हामीले गरेका कर्महरू सफल हुँदैनौँ, हामी सुखी हुँदैनौँ। किन? यो भयो। के गर्नुपर्छ? आफ्नो जो ब्राह्मणले ब्राह्मणको काम, क्षत्रियले क्षत्रियको काम, वैश्यले वैश्यको काम, शूद्रले शूद्रको काम, पुरुषले पुरुषको काम, स्त्रीले स्त्रीको काम, जसको निर्धारित गरिएको छ। प्रकृतिको नियम हो भाइ। अब अहिले आएर पुरुष र स्त्री समान हुनुपर्छ भन्ने हुन्छ त? यति भनेर मात्रै त भएन नि अधिकार प्राप्त गर्नको लागि। प्रकृतिको नियम हो, त्यसलाई कसैले पनि परिवर्तन गर्न सक्दैन। ठिक छ, त्यो आफ्नो ठाउँमा छन् कुरा। तस्याम रात्र्याम व्यतीतायाम दिननाथे तथोदिते स्नानम सन्ध्याम जपम होमम कृत्वा च भृगुषत्तम, भृगु ऋषिले स्नान गर्नुभयो, सन्ध्या गर्नुभयो, जप गर्नुभयो, हवन आफ्ना सबै कर्महरू सम्पन्न गरिसकेपछि अनि के गर्दै हुनुहुन्छ? त्यो सारा जन्म बताउनुहुन्छ। पूर्वजन्म कथाम तस्मै राज्ञे कथितमारभत, पूर्वजन्ममा भएका ती कर्महरूको सबैको के गर्दै हुनुहुन्छ भने घटनाहरू, घटना भनौँ अथवा इतिहास भनौँ। पूर्वजन्ममा घटेका घटनाहरूलाई के भनिन्छ? इतिहास। इति भनेको पुरा, अह भनेका ती घटेका घटनाहरूलाई आहास, आस भनेको बताउनु। प्राचीन समयमा घटेका घटनाहरूलाई बताउने कुरालाई नै के भनिन्छ? इतिहास भनिन्छ। त्यो कुरा बताउँदै हुन्छ। कोल्हार नगरे रम्ये विन्ध्याचल समीपत चिद्रूप इति विख्यातो वैश्यो बहुधनो भवत्, तस्य भार्या तु सुभगा नाम्ना ख्याता सुलोचना सुशीला दानशीला च पतिवाक्य परासती, तस्यास्त्वं पुत्रतां यातो भवे पूर्वे नृपोत्तम, कामन्द इति ते नाम चक्रतुस्तौ द्विजेरितौ। अगाडि त्यही बाटो जानुभयो, जाँदाखेरि विन्ध्याचलले देख्यो। विन्ध्याचलले देखिसकेपछि गुरुजी आएछ त प्रणाम गर्नु पर्यो। उसले प्रणाम गर्यो अनि गुरुजीले त्यही बेलामा आशीर्वाद दिनुभयो, चेला म जहिलेसम्म आउन तहिलेसम्म यस्तै भई बस्नु। म प्रणाम गरेँ नि त, उसले झुक्यो, एकदम माथि पुगेको थियो, झुकेर प्रणाम गर्यो। गरिसकेपछि गुरुजीले भन्नु आशीर्वाद दिनुभयो, जहिलेसम्म म आउनु, म दक्षिण भारततिर जाँदैछु तीर्थयात्रा गर्न। अब कति दिन कति वर्ष लाग्ने हो थाहा छैन, म जहिलेसम्म आउन्न तहिलेसम्म के गर्नु? यस्तै भई बस्नु भनेर जानुभयो। अझसम्म गुरु फर्केर आउनुभयो होइन। चेलो उठेको पनि छैन नि त, वर त्यो पर्वत के छ तल छ, अहिले जानुभयो। त्यो गुरु आज्ञा त्यसरी मान्नु पर्यो। नभए त कहिलेकाहीँ आफूलाई फाइदा हुने चिज गुरुले भन्नुभएको भन्ने, अनि आफूलाई समस्या पर्यो भने गुरुका कुरा गोली भन्दै भने त गुरुको आज्ञा भयो त भएन, त्यो अनुसार पालन गर्नु पर्यो। त्यस्तै यहाँ पनि के गर्नुभयो? यी विन्ध्याचलको नजिक कोल्हार नाम गरेको नगर थियो। त्यो नगरमा चिद्रूप नाम गरेका एउटा वैश्य थिए, व्यापारी बनिया। अनि उनकी सुलोचना नाम गरेकी पत्नी थिइन्। तिनीबाट कामन्द नाम गरेको पुत्रको के भयो? उत्पत्ति भयो। अथवा कामन्द नाम गरेको पुत्रको उत्पत्ति भइसकेपछि कुटुम्बिनी तिसम नाम विदधे सार्थकम तुषा सप्तपुत्रा पञ्चकन्या पञ्चबाण प्रियानुकिम। अनि त्यो कामन्द बिस्तारै बिस्तारै बढ्दै गयो। बिस्तारै बिस्तारै बढ्दै गइसकेपछि कुटुम्बिनी नाम गरेकी एउटी कन्यासँग उसको विवाह भयो। विवाह भइसकेपछि उनको कुटुम्बिनी नामलाई सार्थक गर्दै उनले 7 पुत्र अनि 5 कन्यालाई जन्म दिने अरे। त 7 5 कति भयो? 12। त सप्तपुत्रा पञ्चकन्या पञ्चबाण प्रियानुकिम ततो बहुतिथे काले पञ्चत्वमगमत पिता। धेरै समय बित्यो। बितिसकेपछि उसका त्यो कामन्दका पिता जो थिए चिद्रूप नाम गरेका, उनको के भयो? मृत्यु भयो। पञ्चत्वमगमत। माता तव सती तेन सहदग्धा दिवम गता। माता पनि सती थिइन्। उनी पिताको मृत्यु भइसकेपछि उनी पनि के गइन्? सती गइन्। सती गइसकेपछि अब त्यो कामन्द नाम गरेको जो व्यक्ति थियो त्यो व्यक्तिले के गर्यो?
आफ्ना धेरै साथीहरूलाई बटुलेर पिताजीले जम्मा गरेको जो धन थियो खाएर पिएर उडाएर सारा सक्यो, नष्ट भ्रष्ट गर्यो। नितम नष्टम भक्षितम च विनाशमगमत् धनम। जति पनि धन थियो त्यो सबैलाई खाएर पिएर उसले के गरिदियो, नष्ट गर्यो। भागवतको महात्म्यमा सुन्नुभयो न, अहिले धुन्धुकारले जसरी गरेको थियो, धुन्धुकारले जसरी गरेको थियो त्यस्तै प्रकारको कामन्दाले पनि के गरिदियो, काममा मन्द भएको, अन्ध भएको त्यो कामन्दाले यो सारा सम्पत्ति नष्ट गरिसकेपछि चिन्तया, अनि धर्मपत्नी बिचरा यी कुटुम्बिनी अत्यन्त चिन्तामा, 12-12वटा छोराछोरी छन्, यसलाई खुवाउनु पर्यो, पालन पोषण गर्नु पर्यो, उसलाई समस्या। सम्झाउँथिन् तिमीले, हजुरले यसो नगर्नुहोस् भनेर भन्दै गर्दा पनि उसले पत्नीको बाणीलाई मान्दैन। नमानिसकेपछि अब के गर्ने त भन्दा उनले आफ्ना ती बाबु नानीहरूलाई सबैलाई लिएर पिताजीको घरमा माइततिर गए। गता साबालकै सार्धम अनुज्ञाता पितुर्गृहम। आफ्ना पिताको घरमा उनी गइन्। गइसकेपछि असह्यताम तेन जनस्य यातो गोक्षुरकः पायसगो यथैव राज्ञो गृहीत्वानुमतिं जनास्ते निर्वापयामासुरतो पुरात त्वं। धेरै व्यक्तिहरूलाई उसले के दिन थाल्यो, अब यता कष्ट दिन थाल्यो, सताउन थाल्यो सबैलाई। भयङ्कर सताइसकेपछि आफ्नो घर पनि बेच्यो, अब केही पनि छैन। सर्वस्व बेचेर जङ्गलमा गएर सुरुङ खनेर अनि त्यहीँ काठले त्यसपछि गएर फलामले पाषाण भनेका ढुङ्गाहरूले के गर्यो, त्यो जङ्गलमै घर बनायो। गुफा काष्ठैर लोष्ठैश्च पाषाणैश्च सकर्थ गृहमुत्तमम विशालम क्रोश विस्तारम नाना कौतुकमण्डितम। अब उसका समूह भएका त्यस्तै गुन्डा गुन्डाका चोरहरूका समूह भएर उनीहरूले के गरे, जङ्गलमै यस्तो प्रकारको आश्चर्यजनक विषयवस्तुहरूले भरिएको यस्तो प्रकारको उसले के बनायो, घर बनायो। घर बनाइसकेपछि जङ्गलमा बस्थे। अब कोही व्यक्ति आउँदै गरे भने तिनी व्यक्तिलाई लुट्ने अनि तिनी व्यक्तिलाई मार्ने यस्तो प्रकारको उनीहरूको व्यवहार थियो। घर खाने पिउने त काम गर्नै पर्यो, पेट भर्न पर्यो, उनलाई के गरे त अरू त छैन, सकियो लुट्ने काम। कदाचित ब्राह्मणो विद्वान विख्यातो गुणवर्धन मध्याह्ने मार्ग मध्ये तु त्वया दृष्ट स एककः। गुणवर्धन नाम गरेका एकजना ब्राह्मण त्यही बाटो आउँदै थिए। आउँदै गर्दा त्यो कामन्दाले देख्यो। मध्याह्नको समयमा देखिसकेपछि त्वया दृष्ट स एककः, अनि देखिसकेपछि उसले के गर्न थाल्यो, गृहीत्वा दक्षिणम पाणिम तम विप्रम धृतवानसी नवेपमानस्त्वद्बुद्धिम जनान धर्षणया तया। जबरजस्ती समातेर के गर्न थाल्यो, लुट्न थाल्यो, पिट्न थाल्यो। थालिसकेपछि ती गुणवर्धन नाम गरेका ब्राह्मणले भन्दैछन्, आउँदै गरेका ब्राह्मणले, धनवान सुभगो भूत्वा कथम माम हन्तुमिच्छसि द्विजम नबोढा भर्तारम शान्तम चा नपराधीनम। धनवान, हजुर हेर्दा धनवान जस्तो देखिनुहुन्छ, सुभग ऐश्वर्यबाट पनि हजुर सम्पन्न भएको देखिनुहुन्छ। हजुरले यस्तो प्रकारको जो कर्म गर्दै हुनुहुन्छ त्यो कर्म हजुरको लागि ठिक छैन, नगर्नुहोस् र धेरै उनले सम्झाए। मेरी पहिलाकी जो पत्नी थिइन् उनको मृत्यु भयो। मृत्यु भइसकेपछि मैले अर्की पत्नीसँग विवाह गरेको छु, भर्खरै हो विवाह गरेको, धेरै समय भएको पनि छैन। म मरे भने तिनको पनि के स्थिति हुन्छ हजुरले विचार गर्नु। यहाँ स्थिति कस्तो आयो भने जस्तो तरुण तपसी भन्ने ग्रन्थ हजुरले पढ्नुभयो लेखनाथजीको, होइन? उहाँले त्यहाँ चरीको विलाप भन्ने एउटा शीर्षक छ। चरीको विलापमा त्यो उसले के भन्छन्, त्यो हान्ने मान्छेलाई ब्याधाले, सिकारीले के गरो, हानो, गुलेली हानो, मटाङ्ग्रो हानो। हानिसकेपछि बिचरा घरमा सुत्केरी आएको त्यो पति पक्षीले विलाप गरेर भन्दैछ, दुवै भाले पोथी हर बखत पालो गरी गरी लगिदिन्थ्यौं चारा विकल बचराको मुखभरि अकेली सुत्केरी अवसी बहरे दिन बिचरी गुजारा गर्ली त्यो कठरी कसरी टुहुरा पालन गरी। तिमीले मलाई मटाङ्ग्रो हान्यौ, हानेर मलाई तिमीले मार्यौ, मारिसकेपछि बिचरा त एक्लै सुत्केरी छ, ती साना बिचरा बालकहरू छन्, ती बचरा, त्यसलाई पालो गरी गरी हामीले के गर्थ्यौँ, उसलाई चारो दिन्थ्यौँ। आज तिमीले मलाई मारिदेऊ, त्यसको के गति होला भनेर चराले जसरी त्यहाँ विलाप गरेको छ, त्यस्तै गुणवर्धन नाम गरेका ब्राह्मणले पनि भन्दैछन्, ती भर्खर विवाह गरेकी मेरी पत्नी छन्, मलाई मारेपछि तिनको के होला भनेर उनले भन्दै गर्दा पनि तर यो कामन्दले सुनेन।
पिता मे हि भव त्वञ्च माता पुत्रोऽस्म्यहं भव तव जीवदाता भयत्राता पिता शास्त्रे निगद्यते। गुणवर्धन नाम गरेको ब्राह्मणले सम्झाउँछन् त्यसलाई, हेर्नुस् पिता जन्म दिने मात्रै पिता हुँदैन, जीवदाता जीवन प्रदान गर्ने आपत्तिको बेला बचाउने पनि पिता हुन्छन्, भयत्राता भयभीत भएको व्यक्तिलाई रक्षा गर्ने पनि पिता हुन्छन्, अन्नदाता अन्न प्रदान गर्ने पनि को हुन्छन् पिता हुन्छन्, जन्म दिने पनि पिता हुन्छन्, अनि विद्या दिने ज्ञान दिने पनि को हुन्छन् पिता हुन्छन्। ती मध्येमा हजुरले के गर्नुहोस्, मलाई भयत्राता म भयभीत भएको छु, डराएको छु, मेरो रक्षा गर्नुहोस्। हजुर पनि मेरो पिता हुनुहुन्छ, हजुर मेरो माता हुनुहुन्छ, म हजुरको पुत्र हुँ, मेरो रक्षा गर्नुहोस्, सुरक्षा गर्नुहोस्, कृपया मलाई नमार्नुहोस् भनेर प्रार्थना गर्दै गर्दा पनि। द्विजम योग्यम शरण्यम माम अतस्त्वम मोक्तुमर्हसि। म ब्राह्मण हुँ, ब्राह्मणलाई जो शरणमा आएको ब्राह्मणलाई त्राण दिनुपर्छ, रक्षा दिनुपर्छ, मृत्यु दिनुहुन्न, हजुरले मेरो रक्षा गर्नुहोस्। नोचेद कल्पसहस्रम त्वं निर्यात प्रतिपद्यसे भोक्तार सर्वये वैते स्त्रीपुत्रा सुहृदो जना सपापभागिनस्त्वेते सुखिनस्त्वत्प्रतारका कियद्भिर्जन्मभि पापम मोक्षसे न वितर्कये। यदि हजुरले मलाई छोडिदिनु भएन, मार्नु भयो भने कति कल्प, 1000 वर्षसम्म, कल्प सहस्र, करोडौं कल्पसम्म हजुर निरयमा नरकमा गएर बस्नुपर्ने हुन्छ, त्यो मैले भन्न सक्दिनँ। अनि हजुरले यो आपत्ति गरेर मलाई मारेर लुटेर लगेर हजुरले जसलाई पालन पोषण गर्दै हुनुहुन्छ नि, त्यसलाई गएर सोध्नु तिनी व्यक्तिहरूले कि हजुरले गरेको पाप अलिकति कहिले बाँड्न चाहन्छन्, बाँड्छन् त भनेर सोध्नु होला गएर। भोक्तार सर्वैवैते स्त्री पुत्रा सुहृदो जना नपाप भागिनो त्वेते। यो पापका भागी तिनीहरू कहिले पनि बन्नेवाला छैनन्। सुखिनस्त्वं प्रतारका कियद्भिर् जन्मभि पापम मोक्षसे न वितर्कये। यो पापबाट कति जन्म लिइसकेपछि हजुर मुक्त हुनुहुन्छ मैले यसै भन्न सक्दिनँ, तर मलाई कृपया छोडिदिनु भनेर भन्दै थिए। तर त्यो कामन्दले के गरेन, मानेन। नमानिसकेपछि हातमा खड्ग लिएर के गर्थे, काटिदिएर नष्ट गरेको। अब यो भेगु ऋषिले के गर्दै हुनुहुन्छ, कहानी सुनाउनुहुन्छ नि, त्यो कामन्द भनेको अरू कोही होइन, तँ आएर बनेको छ यहाँ भन्ने कहानी हुन्छ। त्यो कामन्द भनेको गुरुजनको त होस्, तँ आएर के गरेको छ, यहाँ सोमकान्त राजा बनेको कारणले गर्दा यस्ता प्रकारका घटनाहरू भए, यस्तो दुःख तँलाई परेको भनेर त्यो के गर्दै हुन्छ, पूर्वजन्मको कहानी सुनाउनुहुन्छ। अब एउटा कुरा यो विचार गर्नु होला, कर्म हामीहरूले जस्तो गरे पनि लक्ष्य हाम्रो के छ, लक्ष्यलाई हेरेर त्यो कर्मको फल अलग अलग हुन्छ। कर्म जे गरे तापनि लक्ष्य हाम्रो के छ, त्यही कर्म हो, तर लक्ष्य भिन्न भएको हुनाले त्यसको फल के हुन्छ, अलग हुन्छ। एउटा यस्तै डाकु बदमास थियो, जङ्गलमा आउँदै गरेका, बाटामा आउँदै गरेका व्यक्तिहरूलाई के गर्थ्यो, समात्ने, लुट्ने, पिट्ने, मार्ने, त्यसको कामै त्यही हुन्थ्यो, त्यसरी मार्थ्यो। एक दिन त्यो बाटो कुनै महात्मा आउनुभएको थियो, उहाँसँग कमण्डलु थियो, डन्डा थियो, अलिकति केही मालाहरू थियो, जप्ने के थियो, त्यही पनि लुट्न थाल्यो। लुट्न थालिसकेपछि महात्माले भन्नु, बाबु तिमीले के गर्दैछौ? न मेरो त कामै यही हो, आएका मान्छेलाई लुट्ने, लुटेर मेरो घरको व्यवहार चलाउने, मेरो काम यही हो भनिसकेपछि अनि लुटेर लगाएर कसलाई खुवाउँछौ, कसलाई पालन पोषण गर्छौ त भन्दै गर्दा उसले भनौँ मेरा परिवार छन्, पत्नी छन्, पुत्र छन्, पुत्रीहरू छन्, सन्तान छन्, उनलाई लिएर खुवाउँछु। त्यसमा एकपटक गएर सोध, एकपटक गएर तिमीले सोध, उनीहरूले यो गरेको पापको फल तिनीहरू भोग्न तयार छन् कि छैनन्, तिमीलाई सहयोग गर्छन् कि गर्दैन अन्तिम समयमा, एकपटक गएर सोध। त्यसपछि गर्ने रहेछन् भने ठिक छ, मलाई लुटेर ल्यायो होला, मार होला, मलाई के आपत्ति छ भनिसकेपछि गयो, दौडिँदै दौडिँदै घरमा गयो। घरमा गएर पत्नीलाई सोध्यो, पुत्रलाई सोध्यो, छोरीलाई सोध्यो। कसैले पनि भन्छन् हजुर त हाम्रो अभिभावक हो, धर्मले कमाएर खुवायो भने खुवाउनुहोस्, पापले कमाएर खुवायो भने खुवाउनुहोस्, हामीलाई त खानेसँग मतलब हो, त्यो पापको फल हामी भोग्नलाई तयार छैन भनिसकेपछि दौडेर आयो। आएर महात्मासँग भन्छ कि गुरुदेव मलाई अब दीक्षा दिनुहोस्, मलाई दीक्षा दिनुहोस्, अब म त हजुरको भएँ, ती त मेरा रहन्छन्, म किन हुने तिनीहरूको? आज पो बल्ल मैले थाहा पाएँ ती मेरा रहन्छन् भनिसकेपछि यता महात्माले भन्नु, भाइ त दीक्षा लिन योग्य छैनस्, त दीक्षा लिन योग्य छैनस्, दीक्षा लिनको लागि त अधिकारी बन्नुपर्छ, त योग्य छैनस्। अनि उसले सोध्यो म कहिले योग्य बन्छु त,
कसरी बन्छु त भन्दै गर्दा उहाँले भन्नुभयो त अमुक तीर्थमा जा, तीर्थमा गएर स्नान गर, सबै तीर्थ घुमेर आइस भने अनि बल्ल त योग्य हुन्छस्। तेरो मन पवित्र हुनु पर्यो, हृदय पवित्र हुनु पर्यो, अनि बल्ल तँलाई दीक्षा दियो भने त मन्त्रले काम गर्छ। अनि ऊ जान तयार भयो। जान तयार भइसकेपछि उसले भन्यो कि गुरुदेव मेरो मन पवित्र भयो भन्ने कुरो मैले कसरी थाहा पाउनु नि? कहाँ पुगेर कुन तीर्थमा पुगेर फर्केर आउने म? त्यो पनि त हजुरले भनिदिनु पर्यो। भनिसकेपछि अनि त्यहाँ गुरुदेवले भन्नु उहाँको नजिकै सुकेको राखेको एउटा लट्ठी रहेछ, सुकेको लट्ठी। त्यही लट्ठी उठाएर दिनुभयो, लिएर भन्नु भाइ यो लट्ठी लिएर जाऊ, जहाँ जुन तीर्थमा पुग्दाखेरि यो हरियो हुन्छ अनि यसमा पाउला पलाउँछन्, पलाउन थाल्छ, पलायो भने मेरो मन पवित्र भयो भनेर फर्केर आउनु भनेर गुरुदेवले भन्नु। भनिसकेपछि उसले के गर्यो, त्यो लट्ठी लिएर हिँड्यो। अब त्यहाँबाट गयो, हिँड्दै गयो, दिनभरि हिँड्यो। अब साँझ पर्ने बेला भयो। साँझ पर्ने बेला भएपछि जङ्गलको बाटो थियो, एउटा ठुलो रुखको तल अब आज यहीँ बस्नु पर्यो भनेर बस्यो। ऊ रुखमुनि बस्यो, तर के रहेछ भन्दा ऊभन्दा पहिले 4 जना मान्छे आएर पहिले माथि बसेर चाहिँ रुखमा, ऊभन्दा पहिले। अनि माथि बसेर के कुरा गर्दै थिए, 4 जनाले सल्लाह गरिरहेका थिए भने आज हामीहरू यो गाउँमा जाने, यसमा गएर आक्रमण गर्ने, त त्यो बाटो जा, त त्यो बाटो जा, त त्यो बाटो जा, म यो बाटो जान्छु, अनि आक्रमण गरेर त्यहाँ गाउँको सब सम्पत्ति लुट्ने अनि तिनीलाई मार्नुहुन्छ भनेर त्यस्तो प्रकारको पो तिनीहरूले कार्यक्रम बनाउँदै रहेछन्। अनि त्यो कुरा तल बसेका यो चोरले पनि सुन्यो, बदमासले डाकुले सुन्यो। सुनिसकेपछि उसको मनमा आयो, ऊ त अब पाप पखाल्नलाई हिँडेको छ नि, प्रायश्चित्त गर्नको लागि। उसले सोच्यो मैले केही नगर्ने हो भने यी व्यक्तिले गाउँका सामान्य जनतालाई मार्छ, अति सामान्य जनता मर्नुभन्दा अब मैले यिनलाई मार्नुपर्छ। म आजसम्म कतिलाई मारेँ मलाई थाहा छैन, त्यसको पाप धुनको लागि हिँडेको छु, म यिनलाई पनि मार्छु, किनकि म त तीर्थ जाँदैछु। तीर्थ जाँदै गर्दा यो पाप पनि मेरो नष्ट हुन्छ, यिनलाई पनि यहाँ मारेँ भने कमसेकम ती गाउँका सामान्य व्यक्ति त बच्छन् भन्ने मनमा सोच्यो। अनि सोचेर उनलाई बोलायो, तल झर, तिमीहरूले जो प्रोग्राम बनाएका छौ नि त्यो ठिक छैन। यसरी तिमीहरू गाउँमा आक्रमण गर्न गयो भने तिमीहरू फस्छौ, तिमीहरूलाई पक्रिन्छन् गाउँका व्यक्तिले, यसरी होइन आक्रमण गर्ने भन्दा उनीहरूले मानेनन्। नमानेपछि आफ्नो नाम भन्यो, नाम भनेपछि कहलाएको गुन्डा थियो। त्यसको नाम सुन्दा बित्तिकै उनीहरू यो व्यक्ति रहेछ, यसलाई त थाहा छ भनेर आए, एक एक गर्दै झरे। उसलाई पनि तरिका थाहा थियो, च्याप जति एउटा एउटा आउँछन् समात्दै मार्दै समात्दै मार्दै गयो। 4वटालाई त्यही रुखमुनि मारेर फाल्यो। फालिसकेपछि उसलाई रातभरि बस्नु छ। अब यहाँ मारेको छु, यहाँ बस्नु ठिक छैन, अब अलिकति अगाडि गएर बस्नु पर्यो भनेर जाँदै थियो। जाँदै गर्दा उसलाई याद आयो, ओहो गुरुदेवले दिएको लट्ठी पो छ त, कहाँ गयो त्यो? त्यही पो हो त, मेरो हृदय पवित्र भयो कि भएन भनेर हेर्ने चिन्ह भनेर यसो उठाएको त त्यो लट्ठी हरियो पनि भएको छ, अनि त्यसमा पात पनि पलाइसकेका छन्, पाउला पलाएका छन्। त्यो देखेर ऊ अचम्म भयो। म कुनै तीर्थमा गएको पनि छैन, अझ कुनै तीर्थमा गएर स्नान गरेको पनि छैन, उल्टै 4वटा व्यक्तिलाई आज मारे, यो किन हरियो भयो त? उहाँले त भन्नुभएको थियो जहिले यो हरियो हुन्छ त्यही फर्केर आउनु। अनि गुरुको आज्ञा ऊ के गर्यो, त्यहीबाट फर्केर आयो। फर्केर आयो, आइसकेपछि बाबु तिमी तीर्थयात्रा गऱ्यौ, तीर्थमा गएर स्नान गऱ्यौ भनेर भन्दै गर्दा उसले भन्छ गुरुदेव म कुनै तीर्थमा नि पुगेको छैन, कुनै तीर्थमा गएर स्नान पनि गरेको छैन, उल्टै 4 जना व्यक्तिलाई मैले मारेँ, तै पनि यो हरियो भएको छ, हजुरले भने अनुरूप हरियो भयो, त्यो भएर फर्केर आयो। भनिसकेपछि अनि गुरुजीले सम्झाएर राखेर भन्नुभयो बाबु तिमीले पहिला पनि मान्छे मार्ने काम गर्थ्यौ, अहिले पनि गएर तिमीले मान्छेलाई मार्यौ, तर हेर पहिला तिमीले आफ्नो स्वार्थको लागि मार्थ्यौ, आफ्नो उदरपूर्तिको लागि मार्थ्यौ, र अहिले तिमीले ती मान्छे केको लागि मार्यौ, ती गाउँका सामान्य जनताहरूको रक्षा गर्नको लागि परोपकारको लागि मार्यौ। त्यही भएर तिमीले परोपकारको लागि गरेको हुनाले थोरै कर्म पनि यदि परोपकारको लागि धर्मको लागि गर्यौ भने ठुलाभन्दा ठुला पापहरू पनि के हुन्छन्, नष्ट भएर जान्छन्। स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। स्वल्प भनेको थोरै धर्म भयो भने पनि महानभन्दा महान भयबाट, पापबाट धर्मले के गर्छ, बचाउन सक्छ। परोपकारको भावले तिमीले गरेको हुनाले तिम्रो मन के भयो, पवित्र भयो। अब तिमी दीक्षा लिन योग्य छौ, बस अब मैले तिमीलाई दीक्षा दिन्छु
अब गैँडाकोटतिर जानुपर्ने आवश्यकता पनि छैन, काठमाडौँतिर जानुपर्ने आवश्यकता पनि छैन। अब के गर, यो आदिप्रयाग देवघाट धाममा हरिहर क्षेत्रमा आएका छौ, यहीँ दीक्षित भएर बस भनेर के गरिदिनु भयो, उहाँले दीक्षा दिएर ती व्यक्तिलाई राखिदिनु भयो। अनि क्रमशः उनले के गर्दै गए, साधना तपस्या गर्दै गए। अब यता सोमकान्तको पनि पूर्वजनको कहानी के हुन्छ, तिनी कहाँ पुग्छन्, त्यो प्रसङ्ग फेरि हामीहरूले भोलिको प्रसङ्गमा सुन्नेछौँ। आजको लागि अब यति नै। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।